everyone, welcome back. So योभन्दा पहिला हामीले के भन्छ MCQ अफ एनालाइटिकल जियोमेट्रीको लास्ट भिडियोमा हामी के गरेका थियौँ त डिस्कस गरेका थियौँ है त। सो आजको यो भिडियोमा हामी के गर्नेछौँ त सेकेन्ड्स एन्ड सिरिजको MCQ यो भिडियोमा हामीले सोल्भ गर्नेछौँ है त। सो तपाईहरुले धेरैजनाले चाहिँ कमेन्ट गर्नु भएको थियो कि क्वाड्रेटिक इक्वेसनको चाहिँ भिडियो बनाइदिनु भनेर तपाईहरुले कमेन्ट गर्नु भएको थियो है त। सो मैले चाहिँ त्यो यो भिडियो पछि चाहिँ म के गर्नेछु त क्वाड्रेटिक इक्वेसनको यो भिडियो पछि म त्यो बनाएर अनि अपलोड गरिदिहाल्छु है त। सो त्यसमा कुनै टेन्सन छैन। सो आज हामीले के गर्नेछौँ त सेकेन्ड्स एन्ड सिरिजको MCQ गर्नेछौँ र मैले त्यो सेकेन्ड्स एन्ड सिरिजको च्याप्टरको डिस्कसन पनि र त्यो भित्र भएको हरेक क्वेसनको सोलुसन हैन MCQ सेकेन्ड्स एन्ड सिरिज भित्र दुईटा च्याप्टर छ हैन। त्यो दुईटा च्याप्टर छ हैन। त्यो दुईटै च्याप्टरको मैले के गरेको छु त हैन भिडियो बनाएर हैन एक्सरसाइजको भिडियो र थ्योरीको भिडियो बनाएर मैले अपलोड गरिदिसकेको छु है त। र बाँकी के थियो हाम्रो सिलेबस अनुसार नयाँ करिकुलम अनुसार हाम्रो के छ त MCQ पनि रहेको छ हैन। सो MCQ पनि रहेको छ भने MCQ पनि पढ्नु पर्यो हो कि नै हो। सो त्यसैले हामी के गर्छौँ त आज सेकेन्ड्स एन्ड सिरिजको MCQ पढ्छौँ र यो भिडियो पछि हामीले के गर्नेछौँ त क्वाड्रेटिक इक्वेसनमा जानेछौँ है त। र त्यसको पनि हामी के गर्नेछौँ त तपाईहरुलाई थाहा नै छ। फर्स्टमा हामी थ्योरी डिस्कस गर्छौँ, सेकेन्डमा हामी के गर्छौँ त फर्स्ट एक्सरसाइज, सेकेन्ड एक्सरसाइज र थर्ड एक्सरसाइज तीनवटा एक्सरसाइज छ। त्यो तीनवटा एक्सरसाइजको हामीले के गर्नेछौँ त क्वेसन सोल्भ गर्नेछौँ, प्रत्येक क्वेसन सोल्भ गर्नेछौँ र MCQ पनि लगत्तै हामी के गर्नेछौँ त सोल्भ गर्नेछौँ है त। ल सो आज हामी MCQ सेकेन्ड्स एन्ड सिरिजको MCQ को सोलुसन चाहिँ स्टार्ट गरौँ है त। ल सो हेर्नुस् त फर्स्ट क्वेसन हाम्रो के रहेको छ द AM GM and HM between two unequal positive numbers satisfy the relation। हामीले के दिएको छ कि द AM GM and HM between two unequal positive number हामीलाई दुईटा पोजिटिभ नम्बर दिएको छ ठीक छ। त्यो दुईटा पोजिटिभ नम्बर जुन हामीलाई दिएको छ मानौ हामीले के दिएको छ 2 र 3 दिएको छ ठीक छ। अब यो दुईटा पोजिटिभ नम्बरबाट हामीले AM GM र HM निकाल्यौं भने कस्तो रिलेसन त्यसले के गर्छ त सेटिस्फाइड गर्छ बुझ्नु भयो। सो कस्तो रिलेसन हेर्नुस् त अप्सन नम्बर 1 AM into HM is equals to GM को होल स्क्वायर हुन्छ कि, अप्सन नम्बर बी AM ग्रेटर देन GM ग्रेटर देन HM हुन्छ कि, अप्सन नम्बर सी AM GM HM आर इन डिसेन्डिङ अर्डर कि, अप्सन नम्बर डी हाम्रो अल अफ द एबोभ हुन्छ है त। सो यसमा कुन अप्सन राइट हुन्छ सो पहिला हामी डिस्कस गरौँ। सो तपाईले यदि मैले तपाईलाई थ्योरी पढाएको छु त्यो भिडियो हेर्नु भएको होला यदि तपाईले हेर्नु भएको छ भने तपाईले यहाँ समस्या हुँदैन। हेर्नुस् त AM into HM is equals to GM स्क्वायर यो बुकमा पनि छ र मैले पनि तपाईहरुलाई डिस्कस गरेर भिडियो अपलोड गरिदिसकेको छु अलरेडी है त। सो के हुन्छ AM into HM is equals to GM को स्क्वायर पनि हुन्छ ठीक छ र AM ग्रेटर देन GM ग्रेटर देन HM पनि हुन्छ ठीक छ। अब यो दुईटा अप्सन राइट भयो भने हामीलाई यो सी र डी मा के छ त एउटामा डी मा अल अफ द एबभ छ। यदि सी मा बोथ ए एन्ड बी भएको भए हामीले बोथ ए एन्ड बी मा टिक लगाउँथ्यौं तर अहिले हाम्रो के छ अल अफ द एबभ छ। यो अप्सन पनि राइट छ यो अप्सन पनि राइट छ र सी मा हाम्रो के छ त AM GM र HM आर इन डिसेन्डिङ अर्डर यो हुन्छ किनभने हामी अप्सन बी लाई हेरेर के भन्न सक्छौं कि ए के छ त ठुलो छ त्यसपछि के छ त GM AM भन्दा सानो छ भन्नुको मतलब 3 ठुलो भयो भने 3 भन्दा सानो के त 1 1 भन्दा सानो 2 सरी 3 भन्दा सानो के त 2 हैन 2 भन्दा सानो के त 1। सो यसलाई के भन्न सकिन्छ यो केमा छ त डिसेन्डिङ अर्डरमा छ केमा छ त डिसेन्डिङ अर्डरमा छ र अप्सन नम्बर बी लाई हेरेर हामी के भन्न सक्छौं कि अप्सन नम्बर सी के हुन्छ त AM GM र HM के हुन्छ त डिसेन्डिङ अर्डरमा हुन्छ है त। सो यो तीनवटै अप्सनलाई हामी हेरेर के भन्न सक्छौं त अप्सन नम्बर डी हाम्रो के हुन्छ त राइट आन्सर हुन्छ यो क्वेशनको लागि है त। ल सो फर्स्ट क्वेशन पनि हामीले के गर्न सक्यौं त इजिली बुझ्न सक्यौं। अब हाम्रो नेक्स्ट क्वेशनमा के छ हेर्नु त इफ
एएम एचएम बिट्विन टू नम्बर आर के दिएको छ 25 र 16 रेस्पेक्टिभली देन तपाईहरुको बुकमा अलिकता मिस्टेक छ है त तपाईहरुको बुकमा यहाँ के दिएको छ एचएम दिएको छ है त सो हेर्नुस् त के दिएको छ कि इफ एएम एन्ड एचएम बिट्विन टू नम्बर आर 25 एन्ड 16 भनेको एएम इज इक्वल्स टु हामीलाई कति दिएको छ त 25 दिएको छ र एचएम इज इक्वल्स टु हामीलाई कति दिएको छ त 16 दिएको छ हैन सो हामीले के भनेको छ देन जीएम इज इक्वल्स जीएम बिट्विन टु सेम नम्बर के हुन्छ त हैन देन द जीएम बिट्विन द सेम टु नम्बर इज हैन अब एएम हामीलाई 25 दिएको छ र एचएम हामीलाई 16 दिएको छ भने हामीले के निकाल्नु पर्छ त जीएम निकाल्नु पर्छ क्वेशन त बुझ्नु भयो ल सो अप्सन नम्बर ए हाम्रो के हुन्छ 15 हुन्छ कि अप्सन नम्बर बी 16 हुन्छ कि अप्सन नम्बर सी 20 हुन्छ कि अप्सन नम्बर डी 24 हुन्छ सो मैले के गरेको छु पहिला सोलुसन बनाउँथे के हैन एमसीक्यू को सोलुसन छुट्टै एउटा स्लाइडमा म बनाउँथे तर अहिले म के गर्छु यो तपाईहरुलाई अर्को स्क्रिनमा लगाउँछु हैन जहाँ मैले यो क्वेशन डिस्कस गर्छु सो यो भन्दा पहिला तपाईहरुले के गर्नुस् त बुक पल्टाउनुस् हैन म एमसीक्यू जति पनि एमसीक्यू म पढाउँछु हैन जुनमा म सोलुसन बनाउँदिन त्यसको त्यो भिडियोमा म तपाईहरुलाई भनिदिन्छु तपाईहरु बुक पल्टाउनुस् के बुक पल्टाइहाल्नुस् हैन जसरी तपाई अब त्यतिकै बसिराख्नु भएको छ भने त्यो पढेकै मतलबै भएन हैन बुक पल्टाउनुस् र एउटा रफ कपी लिनुस् हैन तपाईहरुलाई त्यो सोलुसन सार्नु मन छ भने सार्नु होला सार्नु मन छैन भने नसार्नु होला तर बुक चाहिँ पल्टाइहाल्नुस् है त ल सो हेर्नुस् त के दिएको छ किनभने म अर्को स्क्रिनमा लाग्छु भने तपाईहरुलाई फेरि क्वेशन के थियो भनेर अलमल्ल हुनुहुन्छ सो बुक चाहिँ पल्टाइहाल्नुस् हाम्रो एएम कति छ 25 हैन र एचएम कति छ 16 सो हेर्नुस् त हाम्रो हैन सो के दिएको छ हाम्रो एएम हैन एएम इज इक्वल्स टु हाम्रो कति थियो हेर्नुस् त एएम इज इक्वल्स टु हाम्रो कति छ त 25 एएम इज इक्वल्स टु हाम्रो कति छ त 25 र एचएम इज इक्वल्स टु हाम्रो कति छ त एचएम इज इक्वल्स टु कति छ त 16 सो एएम को फर्मुला हामी के हो फर्मुला हामीसित के हुन्छ a + b डिवाइड बाइ 2 इज इक्वल्स टु कति हुन्छ 25 हुन्छ यसलाई मैले इक्वेसन 1 मान दिए ठीक छ हैन त्यस्तै हेर्नुस् त तपाईले के भन्न सक्नुहुन्छ एचएम को फर्मुला के हुन्छ हेर्नुस् त 2ab डिवाइड बाइ a + b इज इक्वल्स टु कति हुन्छ त 16 हुन्छ यहाँबाट तपाईले a + b को भ्यालु निकाल्न सक्नुहुन्छ इक्वेसन 1 बाट कसरी हेर्नुस् त a + b इज इक्वल्स टु कति हुन्छ यसलाई 2 ले मल्टिप्लाई गर्नुहुन्छ भने कति हुन्छ त 50 हुन्छ क्रस मल्टिप्लाई गर्दाखेरि अब a + b को भ्यालु तपाईले राख्न सक्नुहुन्छ कति हुन्छ हेर्नुस् त 2ab डिवाइड बाइ a + b को भ्यालु कति भयो 50 इज इक्वल्स टु कति भयो त 16 ठीक छ अब तपाईले यो 2 ले यसलाई काट्नुहुन्छ भने कति भयो हेर्नुस् त 8 भयो कति भयो त 8 भयो हैन एकैछिन है त यसलाई मैले इरेज गरे कति हुन्छ त 8 हुन्छ हैन अब यसलाई क्रस मल्टिप्लाई गर्दाखेरि ab इज इक्वल्स टु कति हुन्छ त हैन 400 हुन्छ हैन अब हेर्नुस् त ab भनेको हाम्रो के हो हैन रुट अन्डर gm इज इक्वल्स टु सरी रुट अन्डर gm हैन हाम्रो के हुन्छ त एकैछिन है त हाम्रो के हुन्छ त gm को स्क्वायर इज इक्वल्स टु कति आयो त हाम्रो 400 तर हामीले के सोधेको छ gm बिट्विन टु नम्बर हैन सो gm इज इक्वल्स टु हाम्रो के हुन्छ त रुट ओभर 400 हुन्छ हैन सो अब रुट अन्डर 400 को भ्यालु हामीसित कति हुन्छ त 20 हुन्छ सो gm इज इक्वल्स टु हाम्रो कति आयो त 20 आयो सो यो जुन हाम्रो छ gm इक्वल्स टु 20 सो कुन अप्सनमा छ है त सो त्यही अप्सनमा हामी के गरौँ त टिक लगाउँछौं है त सो हामीले के दिएको छ फर्स्टमा हामीलाई am इज इक्वल्स टु 25 दिएको छ र hm इज इक्वल्स टु हामीलाई कति दिएको छ त 16 दिएको छ सो यो दुईटाको फर्मुला हामी लगाउँछौं र त्यहाँबाट हामी के गर्छौं त यसरी नै सोल्भ गर्छौं है त सो am को फर्मुला के हुन्छ a + b डिवाइड बाइ 2 यहाँबाट हाम्रो के आउँछ त a + b आउँछ ठीक छ जहाँ यसरी मैले के गरे त a + b निकाले अब hm को फर्मुला के हुन्छ 2ab हैन डिवाइड बाइ के हुन्छ a + b सो a + b को भ्यालु हामीसित कति छ त 50 सो मैले 50 राखे यहाँ हेर्नुस् त 50 राखे अब यो 2 र 16 क्यान्सल भएर हामीसित कति आको छ त 8 आको छ हैन 2 र 16 काटेर के आको छ त 8 आको छ हैन सो मैले के राखेको छु त 8 राखेको छु अब मैले यसलाई क्रस मल्टिप्लाई गरे भने ab इज इक्वल्स कति आयो त 400 आयो
सो हेर्नुहोस् त एबी भनेको हाम्रो के हुन्छ त जिएम स्क्वायर इज इक्वल्स टु के हुन्छ एबी एबी को भ्यालु कति छ त 400 सो मैले 400 राखेँ अब जिएम इज इक्वल्स टु रुट अन्डर 400 सो जिएम इज इक्वल्स टु कति आयो त हाम्रो 20 आयो है सो यसरी सोल्भ गर्नु होला यो हाम्रो कुन कति नम्बर छ त क्वेसन नम्बर 2 को सोलुसन छ सो यो जिएम इज इक्वल्स टु 20 हाम्रो कुन अप्सनमा छ त अप्सन नम्बर सी मा छ सो हाम्रो अप्सन नम्बर के भयो त सी चाहिँ राइट भयो है त ल सो यो हाम्रो 2 नम्बरको सोलुसन थियो अब हामी के गरौँ त क्वेसन नम्बर 3 मा जाउँ इजी छ सेकेन्ड सेन्स सिरिजको एमसीक्यू त्यति गाह्रो छैन इजी छ है त सो हेर्नुहोस् त हाम्रो के छ क्वेसन नम्बर 3 मा इफ एएम एन्ड जीएम बिट्विन टू अनइक्वल पोजिटिभ नम्बर आर के छ त 10 र के दिएको छ त 8 दिएको छ भनेको एएम इज इक्वल्स टु हाम्रो कति दिएको छ त 10 दिएको छ हैन र जीएम इज इक्वल्स टु हाम्रो कति दिएको छ त 8 दिएको छ सो मानौ कुनै हाम्रो दुईटा नम्बर ए र बी छ यो ए र बी को के हुन्छ त एएम भनेको के हुन्छ दुईटा नम्बरको बीचमा हुन्छ सो के हुन्छ त यो 10 हाम्रो दिएको छ ठीक छ र जीएम पनि हाम्रो के दिएको छ ए र बी को बीचको जीएम कति छ त 8 छ अब यो दुईटाको हेल्पले हामीलाई के भनेको छ कि देन फाइन्ड द टू नम्बर देन हामीलाई के फाइन्ड गर्नुपर्छ ए र बी फाइन्ड गर्नुपर्छ है त सो एएम हामीलाई कति दिएको छ 10 दिएको छ र जीएम कति दिएको छ त 8 दिएको छ ठीक छ सो यो दुईटाको हेल्पले हामीले के फाइन्ड गर्न भनेको छ टू नम्बर्स फाइन्ड गर्न भनेको छ जुन नम्बर यस्तो नम्बर हैन जुन नम्बरले के दिन्छ त जुन नम्बरको बीचमा यो 10 के हुन्छ त एएम हुन्छ र 8 के हुन्छ त जीएम हुन्छ हैन त्यही हामीलाई के भनेको छ त फाइन्ड गर्न भनेको छ सो अप्सन नम्बर ए 14 16 हुन्छ कि अप्सन नम्बर 14 6 अप्सन नम्बर बी 16 4 हुन्छ कि अप्सन नम्बर सी 32 2 हुन्छ कि अप्सन नम्बर डी 8,12 हुन्छ के हुन्छ सो हामीलाई एएम कति दिएको हुन्छ 10 र जीएम के दिएको छ 8 सो हामी अर्को स्क्रिनमा जाउँ ल ठीक छ एएम हाम्रो के दिएको छ क्वेसन नम्बर 3 हो हैन एएम हामीलाई कति दिएको छ एएम हामीलाई कति दिएको छ हैन एएम हामीलाई 10 दिएको छ हैन एएम हामीलाई कति दिएको छ 10 दिएको छ र जीएम हामीलाई के दिएको छ जीएम हामीलाई के दिएको छ हेर्नुस् त जीएम हामीलाई के दिएको छ 8 दिएको छ यो हाम्रो के छ त यो हाम्रो के भयो हेर्नुस् त यो हाम्रो के दिएको छ 10 दिएको छ सो यसै गरी हामी एएम को फर्मुला लगाऊँ अघिनाको क्वेसन गरे जस्तै हामीले के लगाउँ त एएम को फर्मुला सो एएम इज इक्वल्स टु के हुन्छ त ए प्लस बी डिभाइड बाई 2 हुन्छ एएम कति छ त 10 सो 10 इज इक्वल्स टु के हुन्छ त ए प्लस बी यो यसलाई म के मान्दिउँ त इक्वेसन 1 मान्दिउँ हैन अनि हामीले जीएम कति दिएको छ हेर्नुस् त जीएम इज इक्वल्स टु हामीले के दिएको छ जीएम इज इक्वल्स टु के दिएको छ 8 हैन जीएम को फर्मुला के हुन्छ रुट अन्डर एबी इज इक्वल्स टु 8 हुन्छ यहाँबाट एबी को भ्यालु निकाल्दाखेरि के हुन्छ स्क्वायरिङ बोथ साइड गर्दाखेरि एबी इज इक्वल्स टु के हुन्छ त 64 हुन्छ यसलाई मैले के माने त इक्वेसन यसलाई मैले इक्वेसन यसले मान्दिन अब म के गर्दिन्छु हेर्नुस् त यसलाई मैले के सरी यहाँबाट म के गर्दिन्छु त बी को भ्यालु निकाल्छु के हुन्छ त 64 डिभाइड बाई ए यसलाई मैले के मान्दिन्छु त इक्वेसन 2 अब मैले यो बी को भ्यालु के गर्दिन्छु त यो इक्वेसन 1 मा गएर पुट गर्दिन्छु बी को भ्यालु म के गर्दिन्छु त 1 मा गएर पुट गर्दिन्छु सो के हुन्छ हेर्नुस् त 10 इज इक्वल्स टु ए प्लस बी को भ्यालु कति छ त 64 डिभाइड बाई ए अब 10 इज इक्वल्स टु के हुन्छ हेर्नुस् त एलसीएम लिँदाखेरि ए स्क्वायर प्लस 64 डिभाइड बाई ए अब क्रस मल्टिप्लाई गर्दाखेरि के हुन्छ 10 इज इक्वल्स टु ए स्क्वायर प्लस 64 डिभाइड बाई के हुन्छ ए हुन्छ हैन सरी मैले क्रस मल्टिप्लाई गर्दाखेरि के हुन्छ हेर्नुस् त क्रस मल्टिप्लाई गर्दाखेरि 10 ए हुन्छ अब मैले 10 ए लाई मैले के गर्दिन्छु त आरएचएस साइड लगिदिन्छु सो के हुन्छ ए स्क्वायर माइनस 10 ए प्लस 64 इज इक्वल्स टु के हुन्छ त 0 हुन्छ अब यहाँबाट मलाई के निकाल्नु पर्छ त ए को भ्यालु निकाल्नु पर्छ हैन सो डाइरेक्टली हामी के गरौँ ए इज इक्वल्स टु यो वाला फर्मुला के x इज इक्वल्स टु माइनस बी प्लस माइनस रुट अन्डर बी स्क्वायर माइनस 4ac डिभाइड बाई 2a यो फर्मुला लगाइदिउँ सो अहिले हाम्रो बी को ठाउँमा के छ हेर्नुस् त माइनस 10 छ हैन सो माइनस 10 राख्दाखेरि के हुन्छ हेर्नुस् त माइनस माइनस प्लस हुन्छ सो कति हुन्छ 10 प्लस माइनस रुट अन्डर बी स्क्वायर कति छ त 10 सो कति हुन्छ त 100 माइनस हैन 4ac सो कति हुन्छ हेर्नुस् त 4 र कति हुन्छ 64 बी स्क्वायर भनेको हाम्रो कति हुन्छ हेर्नुस् त अलिकता मिस्टेक भयो कि
एकैछिन है त म हेर्छु। ए यता के छ त हेर्नुस् त a + b / 2 भनेको यहाँ कति हुन्छ त 20 हुन्छ है त। ल सरी है, हेर्नुस् त कति हुन्छ त 20 हुन्छ। यहाँ कति हुन्छ त 20 हुन्छ हैन। यहाँ कति हुन्छ त यहाँ 20 हुन्छ। सो यहाँ मैले कति राखेँ 20। सो 20 को स्क्वायर कति हुन्छ 400। अब 64 × 4 गर्दाखेरि कति हुन्छ हैन, 4 4 जा 16 हैन, कति हुन्छ त 256 हुन्छ। कति हुन्छ त 256 हुन्छ डिभाइड बाइ 2 इन्टु ए को भ्यालु कति छ त हेर्नुस् त ए भनेको यो हाम्रो कस्तो कन्डिसनको फर्मुला हो त ax² + bx + c = 0 को कन्डिसनमा हो हैन यो फर्मुला। सो हेर्नुस् त ए को भ्यालु कति छ त अहिले यहाँ x को कोएफिसिएन्ट के छ 1 छ। सो हामीले के गरेछौँ त 4a गरेछौँ हैन। सो यहाँ जुन हाम्रो a² छ यसको कोएफिसिएन्ट कति छ 1। सो 2.a भनेको हाम्रो कति हुन्छ त 1 नै भयो। ल ठिक छ यति भयो। अब a = कति हुन्छ 20 प्लस माइनस रुट अन्डर कति हुन्छ 144। ठिक छ, नत्र जोडिहाल्नुहोस् है त कति हुन्छ हेर्नुहोस् त 256 मा 144 जोड्नुहुन्छ भने कति हुन्छ हेर्नुहोस् त 400 नै आयो। अब डिभाइड बाइ कति हुन्छ त 2। सो a = 20 प्लस माइनस कति हुन्छ हेर्नुहोस् त यसलाई बाहिर निकाल्नुहुन्छ भने कति हुन्छ हैन 12 हुन्छ डिभाइड बाइ 2। अब एकचोटि पोजिटिभ भ्यालु लिनुस् एकचोटि नेगेटिभ भ्यालु लिनुस्। सो पोजिटिभ भ्यालु लिँदाखेरि के हुन्छ हेर्नुस् त सो मैले पोजिटिभ लिए भने के हुन्छ पोजिटिभ लिए भने a = 20 प्लस 12 डिभाइड बाइ 2। सो a = कति हुन्छ त 32 डिभाइड बाइ 2 भनेको 16 हुन्छ। र एकचोटि नेगेटिभ भ्यालु लिनुहुन्छ के हुन्छ 20 माइनस 12 डिभाइड बाइ कति हुन्छ 2। सो a = कति हुन्छ त हेर्नुस् त 8 डिभाइड बाइ 2 भनेको कति भयो 4 भयो। अब हेर्नुस् त a + b = कति छ त 20 छ। हेर्नुस् त माथिमा यहाँ हेर्नुस् त a + b = हाम्रो कति छ त हैन, यहाँ म लेखिदिन्छु a + b = कति छ त 20। यसलाई क्रस मल्टिप्लाई गर्दाखेरि यति भयो। अब यहाँबाट मलाई a आइसकेछ भने अब के गर्छु त a को भ्यालु यसमा राख्दिन्छु भने b आउँछ कि आउँदैन आउँछ। सो हेर्नुस् त a को भ्यालु हाम्रो कति छ त 16 प्लस b = कति भयो 20। सो b = कति भयो 4। अब यहाँ हाम्रो के आएको छ a = कति आएको छ 4। सो a + b = 20। a को भ्यालु कति छ 4 प्लस b = कति हुन्छ 20। सो b = कति भयो हाम्रो 16। सो हेर्नुस् त a को भ्यालु मैले 16 लिन्छु भने b को भ्यालु कति आइराखेको छ 4। सो कति भयो 16, 4 लेख्न सक्छु। ठिक छ, अब यहाँबाट a को भ्यालु मैले 4 लिइराखेको छु भने b को भ्यालु कति आइराखेको छ त 16। सो 4, 16। अब यो दुईटा भ्यालु मध्ये हाम्रो अप्सनमा कुन छ त यो छ। ठिक छ, यो पनि त कुरा एउटै हो हैन। सो हामीले के हेर्न सक्छौं अप्सनमा त हाम्रो 16, 4 दिएको छ हैन। सो हेर्नुस् त सो यसरी हामीले के गर्यौं त 2 नम्बरको सोलुसन गर्यौं। सो फर्स्टमा हाम्रो के दिएको छ एकचोटी फेरि बुझौं हामी। फर्स्टमा हाम्रो के दिएको छ हेर्नुस् त am = 10 र gm = 8 दिएको छ। सो am को भ्यालु हामीले के दिएको छ a + b / 2 यसको फर्मुला हो। सो am हामीलाई कति दिएको छ am हामीलाई 10 दिएको छ भने 10 = a + b / 2। यहाँबाट मैले के गरे a + b = 20 निकाले। ठिक छ, अब हामीले के दिएको छ हेर्नुस् त gm = 8 दिएको छ। सो रुट ओभर ab = gm को फर्मुला के हुन्छ रुट अन्डर ab। स्क्वायरिङ गर्दाखेरि के हुन्छ ab = 64। यहाँबाट मैले b को भ्यालु निकाले र यसमा राखिदिए र मैले के गरे यसलाई फ्याक्टराइज गर्दै गए भने हेर्नुस् त मैले के गरे फ्याक्टराइज गर्दै गए भने यसरी मैले के गरे त यो फर्मुला युज गरे फ्याक्टराइज गर्नका लागि। सो यसबाट मैले के गरे हेर्नुस् त a को भ्यालु मैले कतिवटा पाए a को भ्यालु मैले दुईटा पाए हैन 16 र 4। अब यो भ्यालु तपाईले a + b = 20 मा गएर राखिदिनुहुन्छ भने ठ्याक्कै तपाईले b को भ्यालु पनि पाउनुहुन्छ। ठिक छ, सो दुईटा आउँछ एउटा आयो 16, 4 र एउटा आयो के 4, 16। सो अप्सनमा हाम्रो कुन छ त 16, 4। सो कुन अप्सनमा छ त हेर्नुस् त कुन अप्सनमा छ त अप्सन नम्बर बी मा छ। सो अप्सन नम्बर बी हाम्रो के भयो त राइट भयो है त। ल सो यसरी हामी गर्छौं। सो अब हामी क्वेशन नम्बर 4 मा जाउँ। हेर्नुस् त के छ कि 4, 16 र 12 आर 3 नम्बर इन एचपी। यो तीनवटा नम्बर हाम्रो केमा छ त एचपी मा छ। ठीक छ, क्वेशनले भनेको कुरा ठीक छ। अब के भनेको छ क्वेशनमा कि व्हाट नम्बर एडेड टु इच अफ द 3 नम्बर इन एचपी फर्म्स जीपी। भनेको के छ त 4, 6, एकछिन है त 4, 6, 12 हाम्रो के छ त एचपी मा छ रे।
अब यो तीनवटै नम्बरमा मलाई यस्तो नम्बर थप्नु पर्यो, यो तीनवटै नम्बरमा मलाई यस्तो नम्बर थप्नु पर्यो जुन नम्बर थप्दाखेरि यो तीनवटै नम्बर केमा जान्छ त, जिपीमा जान्छ हैन। क्वेसन त हाम्रो यही सोधेको रहेछ। भन्नुको मतलब हेर्नुस् त के छ त 4 6 र 12 छ। सो हेर्नुस् त म के गर्छु त यो तपाईलाई अर्को स्क्रिन लगे। हेर्नुस् त के छ 4 16 र 12 छ, त्यही छ हैन। 4 16 र 12 छ। ल 4 16 र 12 छ। अब यो हाम्रो के छ त एचपी मा छ। यो कति नम्बर क्वेसन छ त, क्वेसन नम्बर 4। ल यो हाम्रो के छ त क्वेसन नम्बर 4 छ, ठीक छ। अब यो हाम्रो के छ 4 6 र 12 हाम्रो के छ त एचपी मा छ हैन। अब हामीले के भनेको क्वेसन के भनेको छ कि हामीलाई यस्तो कुनै नम्बर हैन यो तीनवटैमा हामी के गर्दिन्छौँ त एड गर्दिन्छौँ हैन। अब त्यो नम्बर एड गरिसकेपछि त्यो केमा गइराखेको छ त जिपीमा गइराखेको छ। केमा गइराखेको छ जिपीमा गइराखेको छ, ठीक छ। त्यो यस्तो कुन नम्बर हो त्यही भनेको छ हैन। मानौ मैले के गरे कि 4 प्लस ए गरे र 6 प्लस ए गरे र 12 प्लस ए गरे। मैले के गरे यो तीनवटैमा ए मैले के गरे त एड गरे हैन। अब हामीले के गर्नुपर्छ कि अब यो एड गरिसकेपछि यो तीनवटा नम्बरमा यो नम्बर केमा गयो त जिपीमा गयो। सो जिपीमा गयो भने यो त अहिले के छ त भेरिएबल छ, ए को भ्यालु त जुनसुकै हुन सक्छ हैन। सो यो ए को भ्यालु हामीलाई फाइन्ड गर्नुपर्छ है त। यो ए को भ्यालु हामी फाइन्ड गर्यो भने त्यही नम्बर मानौ ए को भ्यालु कति आयो त 2 आयो भने 2 आयो भने यो 2 के हुन्छ, यस 2 भन्ने के त्यही नम्बर हुन्छ जुन हामीले यो तीनवटै नम्बरमा एड गर्दाखेरि यो तीनवटै नम्बरमा एड गर्दाखेरि त्यो नम्बर केमा गएको छ त जिपीमा गएको छ है त। ल सो हामी यसलाई एमसीक्यू छ। सो एमसीक्यू छ भने एमसीक्यू तरिकाले सोल्भ गरौँ, नत्र यसलाई मैले के गरिदिन्छु त पुरै प्रोसेसले नै सोल्भ गरिदिन्छु। सो यसमा के गर्छु त लेट ए बी द नम्बर हैन which is हैन which is added to 4, 6, 12 which are in केमा छ त which are in HP फर्म्स। केमा फर्म्स हुन्छ त जिपीमा फर्म हुन्छ। के भनेको छ लेट ए बी द नम्बर which is added to 4, 6, 12 which are in HP फर्म्स के त जिपी। सो मैले अब के गर्नु पर्यो त एड गर्नु पर्यो। सो 4 प्लस ए 6 प्लस ए र 12 प्लस ए मैले गरेँ, ठीक छ। अब यो नम्बर केमा गयो त जिपीमा गयो। सो जिपी को फर्मुला के हुन्छ हेर्नुस् त जीएम मा गयो। सो जीएम स्क्वायर इज इक्वल्स के हुन्छ एबी हुन्छ हैन। सो जीएम भनेको तपाईले यसरी पनि गर्न सक्नुहुन्छ है त। हेर्नुस् त यसरी पनि गर्न सक्नुहुन्छ बी स्क्वायर इज इक्वल्स टु एसी, ठीक छ। यसलाई मैले के माने ए यो बी यो सी, बी को ठाउँमा के छ 6 प्लस ए। सो 6 प्लस ए को होल स्क्वायर इज इक्वल्स टु ए को ठाउँमा के छ त 4 प्लस ए, सी को ठाउँमा के छ त 12 प्लस ए हैन। यो भयो। अब मैले के गरे हेर्नुस् त और यो 6 प्लस ए को होल स्क्वायरलाई मैले ए प्लस बी को होल स्क्वायर को फर्मुलामा लगे भने कति हुन्छ हेर्नुस् त ए स्क्वायर भनेको 36 प्लस 2ab भनेको कति हुन्छ 12 ए प्लस के हुन्छ त ए स्क्वायर इज इक्वल्स टु। अब यसलाई तपाईले यो दुईटैमा पहिला मल्टिप्लाई गर्नुपर्छ, मल्टिप्लाई गर्न त आउँछ र 4 ले पनि यो दुईटैमा मल्टिप्लाई गर्नुपर्छ, 4 ले पनि दुईटैमा र ए ले पनि दुईटैमा। सो कति हुन्छ हेर्नुस् त यो कति हुन्छ 48, 12 4 जा 48 प्लस के हुन्छ त 4a हुन्छ प्लस के हुन्छ त 12a हुन्छ। अब यो मैले a ले खोलिरहेको छु 12a हुन्छ प्लस के हुन्छ त a स्क्वायर हुन्छ। अब क्यान्सल हुने टर्मलाई क्यान्सल गरिदिउँ, a स्क्वायर क्यान्सल भयो, 12a र 12a क्यान्सल भयो। अब और यो 36 लाई म के गरिदिन्छु त यो आरएचएस साइड लगिदिन्छु। सो के हुन्छ हेर्नुस् त 4a प्लस कति छ त 48 माइनस 36 इज इक्वल्स टु 0। अब और 4a प्लस 48 बाट 36 गयो भने कति हुन्छ त 12 हुन्छ इज इक्वल्स टु 0। अब और के हुन्छ हेर्नुस् त 4a इज इक्वल्स टु माइनस 12 हैन। अब और a इज इक्वल्स टु कति हुन्छ त -3 हुन्छ। हो सो यो a इज इक्वल्स टु जुन हाम्रो -3 जुन छ नि हो यो -3 तपाईले के गर्नुहुन्छ त 4, 6, 12 मा यदि तपाई एड गर्नुहुन्छ भने त्यो नम्बर केमा जान्छ त जीपी मा जान्छ है त। सो कसरी हेर्नुस् त 4 - 3 भने कति हुन्छ त 1 हुन्छ।
6 - 3 भनेको 3 हुन्छ र 12 - 3 कति हुन्छ त 9 हुन्छ। अब हेर्नुस् त यो नम्बर जीपी मा छ कि छैन भनेर हामी चेक गरौँ। सो के हुन्छ हेर्नुस् त बी स्क्वायर इज इक्वल्स टु एसी को फर्मुला लगाऊ। सो बी को ठाउँमा के छ त 3 छ। सो 3 को स्क्वायर 9 इज इक्वल्स टु ए के छ त 1 इन्टु सी कति छ 9। सो 9 सो हेर्नुस् त 9 इज इक्वल्स टु 9 भयो। सो हाम्रो के भयो हेर्नुस् त सेटिस्फाइड भयो कि भएन भयो हो। सो यसरी गर्नु होला है त। सो कतिजनाले के गर्नुहुन्छ मलाई थाहा छ कि तपाईँहरूले यसलाई एचसीएम मा लगाउनुहुन्छ के गर्नुहुन्छ हैन। सो त्यो नगर्नुस् के भनेको छ डाइरेक्टली भनेको छ कि यो हामीलाई के दिएको छ 4,6,12 एउटा नम्बर छ। यसमा यस्तो नम्बर एड गर्नुस् जुन नम्बर एड गर्दाखेरि त्यो न्यू नम्बर जुन फर्म हुन्छ अहिले हाम्रो न्यू नम्बर कुन फर्म भएको छ यो 4 + a 6 + a र 12 + a यो तीनवटा नम्बर केमा जान्छ त जीपी मा जान्छ। सो जीपी को फर्मुला युज गर्नुस् र त्यसलाई सोल्भ गर्नुस्। ठ्याक्कै हामीले हेर्नुस् त बी स्क्वायर इज इक्वल्स टु एसी सोल्भ गर्यो। बी को ठाउँमा के छ त 6 + a छ। ए को ठाउँमा के छ त 4 + a छ र सी को ठाउँमा के छ त 12 + a छ। र तपाईँले यसरी सोल्भ गर्नुभयो भने ठ्याक्कै तपाईँले के गर्न सक्नुहुन्छ त a इज इक्वल्स टु -3 पाउनुहुन्छ है त। ल सो हेर्नुस् त a इज इक्वल्स टु -3 हाम्रो कुन अप्सनमा रहेको छ हेर्नुस् त a इज इक्वल्स टु -3 कुन अप्सनमा रहेको छ त अप्सन नम्बर सी मा रहेको छ। सो हाम्रो अप्सन नम्बर सी के भयो त राइट भयो है त। ल सो एउटा कुरा फेरि म भनिदिउँ कि के भन्छ सेकेन्ड सेन्स सिरिजमा दुईटा एक्सरसाइज छ है त। सो दुवै एक्सरसाइजमा के छ त एमसीक्यू छ। फर्स्ट एक्सरसाइजमा तपाईँहरूलाई 7 वटा एमसीक्यू छ र अर्को एक्सरसाइजमा सायद 10 वटा छ है त हैन। सो मैले दुईटै के गरेको छु त दुईटै च्याप्टरको एमसीक्यूलाई एउटै भिडियोमा मैले के गर्छु त डिस्कस गरिदिन्छु है त। ल सो सानो सानो छ हैन बढी उन होला हैन बढी टाइम नलाग्ला 1 घन्टा म्याक्सिमम 1 घन्टा जान्छ बढी त जाँदैन है त। ल सो फटाफट गरौँ। अब हेर्नुस् त अब हामी के गरौँ त म एउटा कुरा कति के भन्न चाहन्छु तपाईँहरूलाई। कतिजनाले के भन्नुहुन्छ कमेन्टमा कि ठुलो ठुलो भिडियो नबनाउनुहोस्। अब पार्टिसन गरेर बनाउँदाखेरि जस्तै मानौ एउटा च्याप्टर छ हैन त्यो ठुलो छ त्यसलाई डिस्कस गर्दै गर्दै 2 घन्टा भयो। अब मानौ मैले त्यसलाई 1 घन्टाको बनाएँ भने तपाईँहरूले नै गाह्रो हुन्छ। हालाकि दुईटा भिडियो बनायो भने दुईटै भिडियो तपाईँहरूले हेर्नुहुन्छ कि नै हेर्नुहुन्छ हैन। तर अब मानौ एउटा भिडियो मैले बनाएँ अब अर्को भिडियो खोज्न थाल्नुहुन्छ त्यो खोज्दाखेरि तपाईँलाई टाइम जान्छ कि जाँदैन जान्छ। मानौ एउटै भिडियोमा भयो भने तपाईँलाई के हुन्छ टाइम तपाईँहरू नहेर्नुहोस् के भिडियोमा जुन तपाईँ सर्च गर्नुहुन्छ ए यो 2 घन्टाको छ त्यो टाइम नहेर्नुहोस्। तपाईँहरूले खोज्नु भएको चाहनु भएको के छ त हैन त्यो त्यो भिडियोभित्र छ कि छैन त्यो मात्रै हेर्नुहोस् हैन। टाइम कति गएको छ कति गएको छैन 3 घन्टाको भिडियो छ कि 4 घन्टाको भिडियोको छ कि 2 घन्टाको भिडियो छ कि आधी घन्टाको भिडियो छ त्यो टाइम नहेर्नुहोस् के यो बानी हटाइहाल्नुहोस्। जुन तपाईँले खोज्नुभयो च्याप्टर त्यो तपाईँले पाउनुभयो भने हेर्न थाल्नुहोस् टाइम नहेर्नुहोस् के यो एकदमै नराम्रो बानी छ। टाइम हेर्नुहुन्छ भने तपाईँ डिमोटिभेट हुनुहुन्छ मलाई थाहा छ कि यत्रो टाइमको भिडियो चाहिँ यति टाइम लगाएर को हेर्छ हैन। सो त्यसरी नगर्नुहोस्। हेर्नुहुन्छ भने पढ्नुहुन्छ भने राम्ररी पढ्नुहोस् नत्र अब तपाईँहरूले बुझ्नुभयो मैले के भन्न खोजिरहेको छु। टाइम नहेर्नुहोस् हैन मात्रै तपाईँ कन्टेन्टमा मात्रै फोकस गर्नुहोस् है त। ल सो अब हामी 5 नम्बरको क्वेसनमा जाउँ। के भन्छ इफ एबिसी आर इन एपी देन के हुन्छ ए स्क्वायर इज ग्रेटर देन बीसी हुन्छ कि बी स्क्वायर इज ग्रेटर देन एसी हुन्छ कि सी स्क्वायर इज ग्रेटर देन एबी हुन्छ कि डी बी स्क्वायर इज इक्वल्स टु एसी हुन्छ के हुन्छ त। हामीले के भनेको छ कि एबिसी हामीलाई केमा छ त एपीमा छ। यो एबिसी एपीमा भएको बेला हामीलाई कस्तो कन्डिसन सेटिस्फाई गर्छ त ए स्क्वायर ग्रेटर देन बीसी हुन्छ कि बी स्क्वायर ग्रेटर देन एसी हुन्छ कि सी स्क्वायर ग्रेटर देन एबी हुन्छ कि बी स्क्वायर इज इक्वल्स टु एसी हुन्छ के हुन्छ हेर्नुहोस्। सो यसलाई हामी सोल्भ गरौँ है त। ल सो एबिसी आर इन एपी के भनेको छ हेर्नुहोस् त कि एबिसी हाम्रो केमा छ त एपीमा छ। ल हेर्नुहोस् त के छ त क्वेसन नम्बर 5 ठीक छ। क्वेसन नम्बर 5 छ मैले एउटा पेज एड गर्नु पर्यो ल ठीक छ। सो अब यसलाई मैले तल गरे ल ठीक छ एकछिन है त। ल के छ क्वेसन नम्बर 5 क्वेसन नम्बर 5 मा मलाई के भनेको छ कि इफ बुक पल्टाउनुस् है त एबिसी आर इन एपी एपीमा छ भने
हैन। सो के हुन्छ, सो फर्स्टमा हामी कहाँबाट स्टार्ट गरौँ है त, कहाँबाट स्टार्ट गरौँ त, के दिएको छ हेर्नुहोस् त, फर्स्टमा हामीलाई ए स्क्वायर इज ग्रेटर देन के छ बिसी छ हैन, त्यसपछि बी स्क्वायर इज ग्रेटर देन एसी छ र सी स्क्वायर इज ग्रेटर देन एबी छ हैन, र अर्को अप्सन नम्बर डीमा जे छ त्यो छ। सो म तपाईहरुलाई के भन्छु, यस्तो क्वेशनहरुमा तपाईहरुले के गर्नुस् कि बी स्क्वायर हामीलाई के गर्नुस् त, यस्तो क्वेशनहरुमा बी स्क्वायर माइनस एसी इज इक्वल्स टु यहाँबाट स्टार्ट गर्नुस् जहिले पनि। अब 6 नम्बरको क्वेशनमा कस्तो क्वेशन छ हेर्नुस् त, 6 नम्बरको क्वेशन पनि म यहीमा डिस्कस गरिदिन्छु। के भनेको छ हेर्नुस् त, इफ 6 नम्बरको क्वेशनमा के भनेको छ कि इफ एबीसी आर इन के छ त एचपी छ, देन सेम अप्सन छ त्यहाँ पनि है त, के छ त सेम अप्सन छ। सो हामीले के गर्नुपर्छ त, यस्तो क्वेशन भए पनि यस्तो क्वेशन भए पनि तपाईले के गर्नुस् त, दुवैमा बी स्क्वायर माइनस एसी इज इक्वल्स टु बाट स्टार्ट गर्नुस्। ठीक छ, अब म के गर्छु हेर्नुस् त, अब मैले के गर्छु ल ठीक छ, अब मैले के गर्छु बी स्क्वायर माइनस एसी इज इक्वल्स टु बी स्क्वायर। अब बी स्क्वायर फाइन्ड गर्नुस्। ठीक छ, बी स्क्वायर यहाँबाट मैले के गर्छु त, बी स्क्वायर फाइन्ड गर्छु। यहाँबाट के भनेको छ कि एबीसी केमा छ त, एपी मा छ। ठीक छ, अब एबीसी केमा छ त, एपी मा छ भने के हुन्छ त, बी इज इक्वल्स टु ए प्लस सी डिभाइड बाइ के हुन्छ त 2 हुन्छ कि 2 हुन्छ कि हुँदैन, हुन्छ। ल ठीक छ, यसलाई मैले इक्वेसन 1 माने। ठीक छ, अब बी स्क्वायर माइनस एसी इज इक्वल्स टु बी को ठाउँमा के लेख्न सक्नुहुन्छ त, ए प्लस सी डिभाइड बाइ 2 को होल स्क्वायर माइनस एसी लेख्न सक्नुहुन्छ। ठीक छ, यतिसम्म ठीक छ। ल ठीक छ, अब यसलाई के गरिदिनुस् त, स्क्वायर गरिदिनुस्, खोलिदिनुस्। के हुन्छ हेर्नुस् त, ए स्क्वायर प्लस 2ac प्लस सी स्क्वायर डिभाइड बाइ 4 माइनस एसी। ठीक छ, ल ठीक छ। सो अब हेर्नुस् त, मैले एलसीएम लिन्छु, ए स्क्वायर प्लस 2ac प्लस सी स्क्वायर। अब के हुन्छ एलसीएम 4 छ, सो के हुन्छ 4ac डिभाइड बाइ कति हुन्छ त 4 हुन्छ। यतिसम्म हुन्छ। ल ठीक छ, अब हेर्नुस् त इज इक्वल्स टु ए स्क्वायर माइनस, अब हेर्नुस् त माइनस 4ac बाट प्लस 2ac गयो भने कति बाँकी हुन्छ माइनस 2ac प्लस सी स्क्वायर डिभाइड बाइ कति हुन्छ त 4 हुन्छ। अब यो हाम्रो के भयो, माथिको यो हाम्रो के हुन्छ हेर्नुस् त, यो हाम्रो के हुन्छ a माइनस सी को होल स्क्वायर डिभाइड बाइ कति हुन्छ 4। सो यसलाई म के लेख्न सक्छु त, a माइनस सी डिभाइड बाइ 2 को होल स्क्वायर लेख्न सक्छु। भन्नुको मतलब बी स्क्वायर माइनस एसी के आयो त, ए माइनस सी को होल ए माइनस सी डिभाइड बाइ 2 को होल स्क्वायर आयो। अब तपाईले भनेको के हुन्छ हेर्नुस् त, जस्तै ए को होल स्क्वायर छ भने ए को जुनसुकै भ्यालु राख्नुस्, चाहे त्यो नेगेटिभ राख्नुस् चाहे त्यो पोजिटिभ राख्नुस् हैन, त्यो जहिले पनि के हुन्छ त ग्रेटर देन 0 नै हुन्छ है त। सो कुनै पनि नम्बरको स्क्वायर छ भने हैन, जस्तै यहाँ हेर्नुस् त ए को स्क्वायर छ भने ए को भ्यालु तपाई जुनसुकै राख्नुस् हैन, चाहे त्यो नेगेटिभ राख्नुस् चाहे त्यो पोजिटिभ राख्नुस्, त्यो जहिले पनि के हुन्छ त ग्रेटर देन 0 नै हुन्छ। सो यहाँबाट तपाईले के कन्क्लुजन निकाल्न सक्नुहुन्छ, यो हाम्रो के हुन्छ त जहिले पनि के हुन्छ त ग्रेटर देन 0 नै हुन्छ। भन्नुको मतलब बी स्क्वायर माइनस एसी, बी स्क्वायर माइनस एसी हाम्रो जहिले पनि के हुन्छ त ग्रेटर देन 0 नै हुन्छ। सो यहाँबाट हामी के कन्क्लुजन निकाल्न सक्छौं कि यदि a माइनस सी डिभाइड बाइ 2 को होल स्क्वायर ग्रेटर देन 0 भइराखेको छ भने बी स्क्वायर माइनस एसी पनि के हुन्छ त ग्रेटर देन 0 नै हुन्छ है त। सो कसरी मैले गरे यो क्वेशनलाई सोल्भ हेर्नुस् त, के भनेको छ इफ एबीसी आर इन केमा छ एपी मा छ। सो बी इज इक्वल्स टु तपाईले के गर्न सक्नुहुन्छ, ए प्लस सी डिभाइड बाइ 2 को फर्मुला लगाउनुहुन्छ। अब स्टार्टिङ मैले कहाँबाट गर्न भने बी स्क्वायर माइनस एसी बाट। सो बी स्क्वायर को भ्यालु के छ हेर्नुस् त ए प्लस सी डिभाइड बाइ 2। ठीक छ, ए प्लस सी डिभाइड बाइ 2 मैले गरे। अब माथिमा मैले के गरे हेर्नुस् त, ए प्लस सी को होल स्क्वायर को फर्मुला मैले खोले भने के हुन्छ ए स्क्वायर प्लस 2ac प्लस सी स्क्वायर डिभाइड बाइ 2 को स्क्वायर 4। अब यहाँबाट मैले के गरे एलसीएम लिए भने के आयो हेर्नुस् त, ए स्क्वायर प्लस 2ac प्लस सी स्क्वायर माइनस 4ac डिभाइड बाइ 4 हैन, एलसीएम लिएको छु मैले। सो हेर्नुस् त माइनस 4ac बाट 2ac गयो भने बाँकी के हुन्छ माइनस 2ac। सो ए स्क्वायर माइनस 2ac प्लस सी स्क्वायर को फर्मुला के हुन्छ ए माइनस सी को होल स्क्वायर डिभाइड बाइ 4 छँदैछ। सो अब हेर्नुस् त यो अब 2 को स्क्वायर लेख्न सक्छु
सो अब हेर्नुस् त a माइनस c को होल स्क्वायर छ र 2 को स्क्वायर छ भने यसलाई तपाईले डाइरेक्टली a माइनस c डिभाइड बाइ 2 को होल स्क्वायर लेख्न सक्नुहुन्छ। अब यो हाम्रो के हुन्छ अलवेज ग्रेटर देन के हुन्छ त 0 हुन्छ। सो देयरफोर हामी के कन्क्लुजन निकाल्न सक्छौं कि b स्क्वायर माइनस ac जहिले पनि के हुन्छ त ग्रेटर देन 0 हुन्छ है त ल। सो यसरी गर्न सक्छौं। सो यो हाम्रो कुन अप्सनमा छ त कुन अप्सनमा छ हेर्नुस् त ठ्याक्कै हाम्रो अप्सन नम्बर डी मा छ। बुझ्नु भयो है त ल। सो अब हामी के गरौँ त अप्सन क्वेशन नम्बर 6 मा जाउँ। सो क्वेशन नम्बर 6 मा त्यही छ, यसमा अरु केही भनेको छैन। अब तपाईहरुले यो हेरेर अलिकति तपाईहरुले कन्फ्युजन भएको होला, केही छैन यसमा। हेर्नुस् त के छ कि इफ एबीसी आर इन के मा छ त जीपी मा छ। ठीक छ, इफ एबीसी आर इन जीपी मा छ भने दिन तपाईहरुलाई थाहै छ कुनै पनि तीनवटा नम्बर जीपी मा हुन्छ भने के हुन्छ बी स्क्वायर इज इक्वल्स टु एसी हुन्छ। यदि त्यो एचपी मा भएको भए अहिले हाम्रो एबीसी के मा छ त जीपी मा छ भने बी स्क्वायर इज इक्वल्स टु एसी भएको छ। यदि यही नम्बर हाम्रो जीप एचपी मा भएको भए के हुन्थ्यो अप्सन नम्बर ए बी स्क्वायर लेस देन एसी हुन्थ्यो कि बी स्क्वायर इज इक्वल्स टु एसी। यो अप्सनलाई हामी त्यतिकै एलिमिनेट गर्न सक्छौं किनभने यो हाम्रो के छ तीनवटा नम्बर जीपी मा भएको बेला यो के हुन्छ त हाम्रो कन्डिसन सेटिस्फाई गर्छ अप्सन नम्बर बी ले हैन। ठीक छ, अब अप्सन नम्बर सी मा के छ बी स्क्वायर इज ग्रेटर देन एबी हुन्छ कि नन अफ देम हुन्छ के हुन्छ हैन। सो हाम्रो क्वेशन अनुसार पहिला क्वेशन बुझौं। फर्स्टमा हाम्रो यो के छ त एबीसी के मा छ त जीपी मा छ। देन हाम्रो कुन कन्डिसन सेटिस्फाइड मानौ अहिले यो छोड्दिनुस्, यो पार्ट अहिले तपाई बिर्सिदिनुस्। मानौ यही तपाईले भनेको भए इफ एबीसी आर इन जीपी देन यो पनि छोड्दिनुस्। देन कुनमा टिक लगाउनु हुन्थ्यो एमा टिक लगाउनु हुन्थ्यो। ठीक छ, यो त फर्मुला नै छ। अब के भनेको छ कि एबीसी हाम्रो के मा छ जीपी मा छ। देन हाम्रो बी स्क्वायर इज इक्वल्स टु एसी वाला कन्डिसन सेटिस्फाई गरिराखेको छ। यदि यही एबीसी एचपी मा भएको भए यो दुईटा यो त हुँदै हुँदैन। ठीक छ, यो पनि हुँदै हुँदैन नन अफ देम। ठीक छ, यो दुईटा मध्ये कुन कन्डिसन सेटिस्फाई गर्छ त त्यो हामी फाइन्ड आउट गरौँ ल। ठीक छ, सो अहिले भर्खर हामीले गरेको हैन हेर्नुस् त ठ्याक्कै सेम प्रोसेस हो, अरु केही खासै छैन। सो 6 नम्बरमा के छ एबीसी के मा छ त एचपी मा छ। सो एचपी मा छ एबीसी एचपी मा भएको बेला के हुन्छ त बी इज इक्वल्स के फर्मुला हुन्छ त 2ac डिवाइड बाइ के फर्मुला हुन्छ त a प्लस c हुन्छ ल। ठीक छ, यसलाई मैले इक्वेसन 1 मानिदिए। अब मैले स्टार्टिङ कहाँबाट गर्न भनेको छु कि बी स्क्वायर माइनस एसी बाट स्टार्ट गर्न भनेको छु। सो बी को भ्यालु हामीलाई के छ त हेर्नुस् त 2ac डिवाइड बाइ a प्लस c को के छ त होल स्क्वायर माइनस एसी लाई मैले त्यतिकै छोड्दिए। अब स्क्वायरिङ खोल्दाखेरि स्क्वायर खोल्दाखेरि के हुन्छ हेर्नुस् त माथिमा के हुन्छ 4a स्क्वायर c स्क्वायर डिवाइड बाइ के हुन्छ a प्लस c को होल स्क्वायर माइनस के हुन्छ त एसी हुन्छ। यति हुन्छ ल। ठीक छ, अब मैले के गरे हेर्नुस् त एलसीएम लिन्छु। एलसीएम के छ त हाम्रो a प्लस c को होल स्क्वायर छ। सो 4a स्क्वायर c स्क्वायर माइनस एसी एन्ड a प्लस c को के हुन्छ त होल स्क्वायर डिवाइड बाइ के छ हेर्नुस् त a प्लस c को होल स्क्वायर। ठीक छ, अब मैले के गरे 4a स्क्वायर c स्क्वायर माइनस एसी एन्ड a प्लस c को होल स्क्वायर को फर्मुला के हुन्छ a स्क्वायर प्लस 2ac प्लस c स्क्वायर डिवाइड बाइ कति हुन्छ त a प्लस c को होल स्क्वायर हुन्छ। ठीक छ, अब मैले एसी ले के गर्दिन्छु त भित्र मल्टिप्लाई गर्दिन्छु। सक्यो के हुन्छ हेर्नुस् त 4a स्क्वायर c स्क्वायर माइनस a क्यूब c एसी ले मल्टिप्लाई गर्दाखेरि फेरि माइनस के हुन्छ माइनस प्लस माइनस अनि के हुन्छ हेर्नुस् त 2a स्क्वायर c स्क्वायर हुन्छ फेरि माइनस प्लस माइनस हैन अरु के हुन्छ ac क्यूब डिवाइड बाइ कति हुन्छ त a प्लस c को होल स्क्वायर हुन्छ। ठीक छ, अब हेर्नुस् त 4a स्क्वायर c स्क्वायर बाट 2a स्क्वायर c स्क्वायर क्यान्सल भयो भने के हुन्छ हेर्नुस् त 2a स्क्वायर c स्क्वायर हुन्छ माइनस a क्यूब c माइनस ac क्यूब डिवाइड बाइ कति हुन्छ त a प्लस c को होल स्क्वायर हुन्छ। ठीक छ, यति भयो। अब हेर्नुस् त यतिबाट फेरि म के गर्दिन्छु त पहिला जस्तै माइनस एसी कमन लिइहाल्छु। माइनस एसी कमन लियो भने यो के हुन्छ प्लस। अब यो यसबाट के हुन्छ माइनस एसी कमन लिँदाखेरि बाँकी के हुन्छ a स्क्वायर। अब मैले एकैचोटी एरेन्ज गरेर नै लेखिदिन्छु। सो यहाँबाट मैले एसी कमन लियो भने 2a स्क्वायर c स्क्वायर बाट एसी कमन लियो भने के हुन्छ यहाँ के छ साइन प्लस छ।
सो माइनस कमन लियो भने के हुन्छ माइनस 2ac। अब यो माइनस एसी क्यूबाट मैले एसी कमन लियो भने के हुन्छ प्लस के हुन्छ त ए कमन गयो सी पनि कमन गयो भने बाँकी के हुन्छ सी स्क्वायर। ल ठिक छ डिभाइड बाई बाँकी हाम्रो के छ त ए प्लस सी को होल स्क्वायर बाँकी छ। अब इज इक्वल्स टु माइनस एसी मैले कमन लियो भने हेर्नुहोस् त यहाँ के छ ए स्क्वायर माइनस 2ac प्लस सी स्क्वायर। सो यो कसको फर्मुला छ त ए माइनस सी को होल स्क्वायर डिभाइड बाई ए प्लस सी को होल स्क्वायर। अब हाम्रो के आयो हेर्नुहोस् त बी स्क्वायर माइनस एसी को भ्यालु हाम्रो यति आयो। अब यहाँबाट हामीले कन्क्लुजन निकाल्नु पर्छ। सो तपाईले के भन्न सक्नुहुन्छ कि यो दुईटा के छ त स्क्वायरमा छ। सो यहाँ अब यो दुईटा के हुन्छ ए माइनस सी डिभाइड बाई ए प्लस सी को होल स्क्वायर यसरी लेख्न सकिन्छ। यो अलवेज ग्रेटर देन 0 हुन्छ। तर यहाँ माइनस भएको कारणले गर्दा के हुन्छ र एउटा एसी जुन हाम्रो छ यो के भइराखेको छ त यो स्क्वायरिङमा त छैन हैन र यो हाम्रो के छ त नेगेटिभ छ हैन। सो यहाँबाट यसरी नेगेटिभ तपाईले हेरेर के कन्क्लुजन निकाल्न सक्नुहुन्छ हैन के कन्क्लुजन निकाल्न सक्नुहुन्छ कि माइनस एसी एन्ड ए माइनस सी डिभाइड बाई ए प्लस सी को होल स्क्वायर इज अलवेज लेस देन 0। किन यो नेगेटिभ साइनको कारणले गर्दा है त। ल सो के भयो बी स्क्वायर माइनस एसी इज इक्वल्स टु के भयो माइनस एसी ए माइनस सी डिभाइड बाई ए प्लस सी को होल स्क्वायर लेस देन 0 भयो। सो तपाईले के भन्न सक्नुहुन्छ बी स्क्वायर माइनस एसी पनि के हुन्छ त लेस देन 0 नै हुन्छ है त। सो यो हामीले के गर्यो त कन्क्लुजन निकाल्यो। सो अलिकता फेरि एकचोटि रिभ्यू गरौँ कसरी हामीले यसलाई सोल्भ गर्यो। सो फर्स्टमा हामीले के दिएको छ एबीसी केमा दिएको छ जीपीमा दिएको थियो। सो जीपीमा भएको बेला बी स्क्वायर इज इक्वल्स टु एसी वाला कन्डिसन हामीले के गरिराखेको थियो त सेटिस्फाइड गरिराखेको थियो। अब त्यही केमा यदि एचपीमा भएको बेला के हुन्थ्यो भनेर हामीले सोधेको छ हैन। सो बी इज इक्वल्स टु हाम्रो के हुन्छ एचपीमा भएको बेला के हुन्छ यो दुईटा नम्बर एचपीमा छ भने एबीसी एचपीमा छ भने बी को के हुन्छ एचपी को फर्मुला के हुन्छ बी इज इक्वल्स के हुन्छ 2ac। यो के हुन्छ बी इज इक्वल्स के हुन्छ 2ac डिभाइड बाई ए प्लस सी। सो स्टार्टिङ मैले कहाँबाट गर्न भनेको छु त बी स्क्वायर माइनस एसी बाट। सो यदि तपाईले बी को भ्यालु 2ac डिभाइड बाई ए प्लस सी राख्नु भयो र ए माइनस एसी ले त्यतिकै छोड्नु भयो स्क्वायरिङ खोल्नु भयो ठिक छ स्क्वायरिङ खोल्नु भयो त्यसपछि एलसीएम लिनु भयो त्यसपछि एलसीएम लिसकेपछि फेरि ए प्लस सी को होल स्क्वायरको होल स्क्वायरलाई खोल्नु भयो त्यसपछि खोलिसकेपछि एसी लाई भित्र मल्टिप्लाई गर्नु भयो र त्यसपछि हामीलाई के त हेर्नुस् त 2a स्क्वायर सी स्क्वायर माइनस 2a स्क्वायर सी स्क्वायर र 4a स्क्वायर सी स्क्वायर बाट हैन यसलाई हामीले के गर्यौं त सब्स्ट्र्याक्सन गर्यौं। सब्स्ट्र्याक्सन गरिसकेपछि के आयो त हेर्नुस् त 2a स्क्वायर सी स्क्वायर आयो। अब यतिबाट फेरि मैले के गरे त माइनस एसी कमन लिए। माइनस एसी मैले कमन लिए भने हामीले के भयो त हेर्नुस् त a स्क्वायर माइनस 2ac प्लस सी स्क्वायर बाँकी भयो। यो भनेको हाम्रो के छ त a माइनस सी को होल स्क्वायर को फर्मुला छ। अनि यो दुईटा हाम्रो केमा छ स्क्वायरमा छ भने यो त अलवेज ग्रेटर देन 0 हुन्छ। तर लेस देन 0 के कारणले भयो त नेगेटिभ कारणले गर्दा र यो हाम्रो दुईटा जुन छ एसी त्यो बाहिर स्क्वायरमा छैन हो। सो यसको कारणले गर्दा के भयो त हाम्रो लेस देन 0 भयो। सो यदि यो सबै टर्म लेस देन 0 छ भने बाइ डिफल्ट हामी के भन्न सक्छौं के कन्क्लुजन निकाल्न सक्छौं कि बी स्क्वायर माइनस एसी पनि के हुन्छ त लेस देन 0 नै हुन्छ है त। ल सो यो हाम्रो कुन अप्सनमा छ त तपाईले हेरिहाल्नु भयो अप्सन नम्बर ए मा छ। सो यो हाम्रो के भयो त 6 नम्बरको सोलुसन भयो है त। ल सो फर्स्ट एक्सरसाइज को लास्ट एमसीक्यू है त। ल सो हेर्नुस् त के भनेको छ यो त तपाईले हेरेर भन्दिनु हुन्छ हैन। के भनेको छ कि x माइनस y डिभाइड बाइ y माइनस z हैन x माइनस y डिभाइड बाइ y माइनस z इज इक्वल्स टु x बाइ y। हामीलाई कन्डिसन दिएको छ इफ x माइनस y डिभाइड बाइ y माइनस z इज इक्वल्स टु x अपन y छ भने x y z आर इन केमा छ हेर्नुस् त। ल ए सेकेन्ड लास्ट क्वेशन हो यो है त। हेर्नुस् त के छ त एपी मा छ कि जीपी मा छ कि एचपी मा छ कि नन अफ देम छ। सो यही सानै सोल्भ भइहाल्छ केही छैन। हेर्नुस् त के हुन्छ सानै पेजमा के हुन्छ x माइनस y डिभाइड बाइ के हुन्छ त y माइनस z इज इक्वल्स टु x बाइ y छ। क्रस मल्टिप्लाई गर्दाखेरि के हुन्छ हेर्नुस् त हाम्रो y x माइनस y इज इक्वल्स टु के हुन्छ हेर्नुस् त x y माइनस z। अब यसलाई फर्दर सोल्भ गर्नुस् y ले ब्र्याकेट खोल्नुस् के हुन्छ xy माइनस y स्क्वायर इज इक्वल्स टु के हुन्छ
xy हैन xy माइनस के हुन्छ त xz हुन्छ यो xy र xy क्यान्सल भयो सो के भयो हेर्नुस् त माइनस y स्क्वायर इज इक्वल्स टु माइनस xz माइनस र माइनस पनि क्यान्सल भयो सो के आयो हेर्नुस् त y स्क्वायर इज इक्वल्स टु xz के आयो y स्क्वायर इज इक्वल्स टु xz सो हेर्नुस् त कुनै पनि जस्तै xyz के छ त xyz हाम्रो के छ त जीपी मा छ किन किन जीपी मा छ किनभने हाम्रो मा हेर्नुस् त एबीसी हाम्रो जीपी मा भएको बेला के हुन्थ्यो बी स्क्वायर इज इक्वल्स टु एसी बिचको नम्बरको स्क्वायर इज इक्वल्स टु यो दुईटा नम्बरको फर्स्ट र लास्ट नम्बरको के त मल्टिपल सो त्यस्तै छ xyz मा हाम्रो के आयो त बिचको नम्बर के छ त हेर्नुस् त y छ सो y को स्क्वायर इज इक्वल्स टु फर्स्ट टर्म र लास्ट टर्मको के आयो हाम्रो प्रोडक्ट आयो सो यो हाम्रो केमा छ त यसरी हामी यो फर्मुला यो त हाम्रो के छ त फर्मुला नै छ सो यो हेरेर हामी के भन्न सक्छौं कि यो दुईटा नम्बर केमा छ त जीपी मा छ है त ल सो यो के छ त हाम्रो सजिलो छ सो यो क्वेशन नम्बर 7 को सोलुसन भयो सो सोलुसन सारी राख्नु भएको छ भने सारी राख्नु म सँगै गर्नु के हैन सँगसँगै बुझ्दै पनि जानु केही गाह्रो छैन हैन सँगसँगै बुझ्दै पनि जानु सँगसँगै लेख्दै पनि जानु सँगसँगै नोट पनि बनाउँदै जानु इजी हुन्छ हैन ल अब हामी क्वेशन नम्बर 8 मा जाउँ के भनेको छ कि इफ b plus c plus a and a plus b are in के छ त ap मा छ ठीक छ then 1 by a 1 by b 1 by c are in केमा हुन्छ त हैन हामीले के भनेको छ कि if b plus c ठीक छ c plus a and a plus b are in केमा छ त ap मा छ then 1 by a 1 by b 1 by c हाम्रो केमा हुन्छ त त्यो हामीले के गर्न सक्छ के गर्न भनेको छ केमा हुन्छ भने हामीलाई फाइन्ड गर्न भनेको छ सो केमा हुन्छ त ap मा हुन्छ कि gp मा हुन्छ कि hp मा हुन्छ कि नन अफ देम हुन्छ सो हेर्नुस् त सो यसलाई हामी सोल्भ नगरिकन पनि हामीले यसलाई के गर्न सक्छौं त अलिकता दिमाग लगाएर सोल्भ गर्न सक्छौं कसरी हेर्नुस् त कि b plus c plus a plus b ap मा छ र अब मानौ तपाईले के गर्न सक्नु भयो भने यसलाई सोल्भ गर्नु भयो भने सर्टेन एउटा कन्डिसन आउला हैन त्यसलाई के भयो हेर्नुस् त तर हामीले हैन के छ हेर्नुस् त abc यदि gp मा भएको भए b स्क्वायर इज इक्वल्स टु ac आउँथ्यो अब तपाईले पढ्नु भएको छ कि abc ap मा छ भने यसको रेसिप्रोकल के हुन्छ यसको रेसिप्रोकल के हुन्छ 1 by a 1 by b र 1 by c केमा हुन्छ त जहिले पनि hp मा हुन्छ भनेर हामीले के गरेछौं त पढेछौं हो कि नै हो कि यदि abc ap मा छ भने abc ap मा छ भने 1 by a 1 by b भन्नुको मतलब यसको रेसिप्रोकल केमा हुन्छ त hp मा हुन्छ ठीक छ सो यसरी हेर्दा पनि हामीले भन्न सक्छौं कि यो नम्बर केमा छ त ap मा छ यतिलाई मात्रै हेरेर भन्न सक्छौं कि यो नम्बर केमा हुन्छ त ap मा हुन्छ है त सो यसलाई मैले सोल्भ गरिन इजी छ हैन केही यसमा गाह्रो छैन सो तपाईहरुले सोल्भ गर्नु होला नत्र तपाईले यति पार्टलाई मात्रै हेरेर के भन्न सक्नुहुन्छ त यो केमा हुन्छ त hp मा हुन्छ ठीक छ ap मा छ भने रेसिप्रोकल जहिले पनि hp मा हुन्छ ठीक छ अब हामी के गरौँ त अब हाम्रो आयो के त सेकेन्ड एक्सरसाइज को एमसीक्यू है त सो तपाईहरुले के भनेको छ हेर्नुस् त क्वेशनमा के भनेको छ रिड्युस अफ 0.8 यो यस्तो भएको हो के 0.8 को बार हुन्छ यति मात्रै हुन्छ है त यो अलिकता टाइपिङमा यस्तो भएको हो इन द फर्म अफ a by b हामीले के भनेको छ कि यसलाई मलाई केमा कन्भर्ट गर्न भनेको छ कि a by b को फर्ममा हामीलाई कन्भर्ट गर्न भनेको छ सो अप्सन हेर्नुस् त अप्सन सबै हेर्नुस् ल ठीक छ अप्सन ए 9 by 50 अप्सन बी 2 by 11 अप्सन सी 3 by 22 अप्सन डी 4 by 33 अब यसलाई कसरी एक्सपान्ड गर्ने मैले एक्सरसाइजमा पनि म तपाईहरुलाई भन्दिएको छु सो हेर्नुस् त के छ 0.18 को के छ त बार छ कतिवटा नम्बरको माथिमा बार छ त यी दुईटा सो दुईटा नम्बरलाई रिपिट गर्दै जानुस् 0.18 0.18 0.18 18 18 18 डट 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 यो हुँदै जान्छ ठीक छ अब मानौ यही के हुन्थ्यो त 0.123 को यसरी हुन्थ्यो भने हामी के गर्थ्यौं हेर्नुस् त 0.123 123 123 डट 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 गर्दै जान्थ्यौं हैन सो हामी यसरी गर्थ्यौं अब हेर्नुस् त तपाईले हेरिराख्नु भएको छ
के आयो हाम्रो हेर्नुस् त 0.181818 आयो। अब यसलाई तपाईले के गर्नुहुन्छ त सम अफ इन्फाइनाइट, पहिला यसलाई हामीले सिरिजमा हामी यसलाई के गर्थ्यौं त कन्भर्ट गर्थ्यौं हैन। एक्सरसाइजमा मैले डिस्कस गरेको छु। यहाँ एमसीक्यू छ, छोटो समयमा सोल्भ गर्नुपर्छ किनभने एमसीक्यू को लागि हामीलाई त्यति टाइम दिएको हुँदैन। सो यसको लागि हामीले के गर्नुपर्छ, क्याल्कुलेटर लिनुस्। ठीक छ, क्याल्कुलेटरमा 9 मा के गरिदिनुस् त 50 ले डिभाइड गरिदिनुस्, आउँदैन। अब के गरिदिनुस् त 2 मा तपाईले 11 मा डिभाइड 2 लाई तपाईले 11 ले डिभाइड गर्नुहुन्छ भने ठ्याक्कै तपाईले के गर्न सक्नुहुन्छ त यो तपाईले के गर्न सक्नुहुन्छ 0.18181818 डट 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 पाउनुहुन्छ, ठ्याक्कै पाउनुहुन्छ है त। सो यसलाई तपाईले के गर्न सक्नुहुन्छ त यसलाई पहिला सिरिजमा कन्भर्ट गर्नुहुन्छ। कसरी हेर्नुस् त, मैले एकैचोटी भनिदिए 0.18 हैन प्लस 0.0018 प्लस 0.000018 हैन। यसरी तपाईले के गर्दिनुहुन्छ इन्फाइनाइटसम्म यो जान्छ हैन। सो इन्फाइनाइट सिरिजको फर्मुला यस इन्फिनिटी इज इक्वल्स टु ए डिभाइड बाइ 1 माइनस आर को फर्मुला लगाएर त्यसपछि यो ल्याउनुहुन्छ भने कति टाइम लाग्छ। र क्याल्कुलेटरमा एकैचोटी तपाईले के गर्नुहुन्छ त अप्सन चेक गर्नुहुन्छ भने ठ्याक्कै अप्सन नम्बर बी ले हामीलाई के दिन्छ त 0.18181818 डट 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 हामीलाई दिन्छ। सो यो हाम्रो के भयो त इजी वे अफ सल्भिङ द एमसीक्यू भयो है त, क्याल्कुलेटर युज गरेर। सो यो हाम्रो 9 नम्बरको क्वेसन केही गाह्रो थिएन है त। यो हाम्रो अहिले के भयो त सेकेन्ड एक्सरसाइजको एमसीक्यू स्टार्ट भयो। अब 10 नम्बरमा के छ द फर्मुला। के छ द फर्मुला। यदि तपाईहरुले फर्मुला रट्नु भएको छ, फर्मुला रटेर मात्रै हुँदैन, फर्मुलाले कस्तो सिचुएसनमा हैन फल्स हुन्छ त्यो पनि तपाईहरुलाई सँगसँगै याद गर्नुपर्छ है त। सो के भनेको छ द फर्मुला यस इन्फिनिटी, अनि यो हाम्रो के हो त सम अफ इन्फाइनाइट टर्मको के छ त फर्मुला छ यस इन्फिनिटी इज इक्वल्स टु ए डिभाइड बाइ 1 माइनस आर होल्स ट्रु व्हेन। कति बेला यो ट्रु हुन्छ त अप्सन नम्बर ए आर ग्रेटर देन 1 भएको बेला ट्रु हुन्छ कि आर लेस देन 1 भएको बेला ट्रु हुन्छ कि -1 लेस देन इक्वल्स टु आर लेस देन इज इक्वल्स टु 1 को बेला कन्डिसन ट्रु हुन्छ कि -1 लेस देन आर लेस देन 1 भएको बेला ट्रु हुन्छ। कति बेला ट्रु हुन्छ तपाईले पढ्नु भएको होला कि यस इन्फिनिटी इज इक्वल्स टु 1 ए डिभाइड बाइ 1 माइनस आर वेयर मोडुलस अफ आर इज लेस देन 1 भनेर पढ्नु भएको होला हैन। यो मोडुलस अफ आर लेस देन 1 भएको बेला मात्रै हाम्रो यो फर्मुला के हुन्छ त ट्रु हुन्छ हैन। र तपाईले रियल नम्बरमा मैले त अहिले भिडियो बनाएको छैन त्यसको, यो पछि बनाउँला हैन। पहिला क्वाड्रेटिक इक्वेसनलाई सकाउँ त्यसपछि हामी के गरौँला त त्यसमा बरु जाउँला। सो अहिले तपाईहरुले थाहा छ भने ठिकै छ, छैन भने म तपाईहरुलाई भनिदिन्छु। सो हेर्नुस् त मोडुलस अफ एक्स लेस देन ए छ भने यसलाई तपाईले कसरी लेख्न सक्नुहुन्छ माइनस ए लेस देन एक्स लेस देन ए लेख्न सक्नुहुन्छ है त। सो यसरी तपाईले के गर्न सक्नुहुन्छ त यो मोडुलस अफ एक्स लेस देन ए लाई तपाईले माइनस ए लेस देन एक्स लेस देन ए यसरी खोल्न सक्नुहुन्छ। तर अब हाम्रो के छ यस इन्फिनिटी कति बेला ट्रु भइराखेको छ त मोडुलस अफ आर लेस देन 1 भएको बेला ट्रु भइराखेको छ हो ल ठीक छ। सो अब यसलाई मोडुलस अफ आर लेस देन 1 लाई ठ्याक्कै यो मोडुलस अफ एक्स लेस देन ए जस्तै खोल्नुस् त के हुन्छ -1 लेस देन आर लेस देन 1 यो आउँछ हो। सो तपाईलाई एमसीक्यू सोध्दाखेरि जसरी पनि दिन सक्छ, यसरी पनि दिन सक्छ मोडुलस अफ आर। यही ठाउँमा तपाईलाई मोडुलस अफ आर लेस देन 1 दिएको पनि हुन सक्थ्यो हैन। तर त्यो नदिएर हामीलाई डाइरेक्टली के दिएको छ -1 लेस देन आर लेस देन 1 दिएको छ है त। ल सो मोडुलस अफ आर लेस देन 1 लाई के कसरी लेख्न सकिन्छ त -1 लेस देन आर लेस देन 1 पनि लेख्न सकिन्छ। अब तपाईहरुलाई के अप्सनमा मोडुलस अफ आर लेस देन 1 दियोस् अथवा -1 लेस देन आर लेस देन 1 दियोस्, दुवै मध्ये जुनसुकै दिदा पनि अब तपाईले गर्न सक्नुहुन्छ है त। सो के हो हाम्रो कुन अप्सन राइट भयो त अप्सन नम्बर डी चाहिँ राइट भयो है त। ल सो योमा हामीलाई मात्रै कन्डिसन मात्रै हामीले थाहा राख्नु पर्ने हुन्छ, अरु एक्स्ट्रा यसमा केही छैन है त। ल सो अब हेर्नुस् त यसमा के छ द भ्यालु अफ के छ 2 टु द पावर 1/3
डट 2 टू द पावर 1/9 डट 2 टू द पावर 1/27 डट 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 के हुन्छ त यसको भ्यालु के हुन्छ यतिको यो त के छ त इन्फाइनाइटसम्म छ भनेको हामीले पक्कै माइन्डमा के आउनु पर्यो त इन्फाइनाइटको फर्मुला लगाउनु पर्छ है त। सो पहिला अप्सन हेरिदिउँ त 2 हुन्छ कि 2 रुट 2 हुन्छ कि अप्सन नम्बर सी रुट 2 हुन्छ कि 4 हुन्छ। सो हेर्नुहोस् त जस्तै के छ त a क्युब छ डट हैन a टु दी पावर 4 छ डट a टु दी पावर 5 छ भने मल्टिप्लाईमा छ भने पावर एड हुन्छ भन्ने कुरा तपाईहरुलाई थाहा छ 3 + 4 + 5 हुन्छ हैन। मल्टिप्लाईको फर्ममा छ भने कुनै पनि नम्बर मल्टिप्लाईको फर्ममा छ भने र त्यसको पावर छ भने त्यो पावर के हुन्छ त एड हुन्छ हैन। सो जस्तै यसमा हाम्रो के छ हेर्नुस् त 2 टु दी पावर 1/3 डट 2 टु दी पावर 1/9 डट 2 टु दी पावर 1/27 डट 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 छ। देन यो के छ बेस छ हेर्नुस् त बेस हाम्रो के छ सेम छ फेरि बेस सेम हुनु पर्यो नि त फेरि हैन 10 क्लासमा पढ्नु भएको होला इन्डिसेसमा बेस हाम्रो के छ 2 नै छ ल ठीक छ ओके। र पावर हाम्रो के छ हेर्नुस् त 1/3 छ 1/9 छ 1/27 छ बेस सेम छ भने पावर एड हुन्छ भन्ने कुरा तपाईहरुलाई थाहा छ। देन के हुन्छ 2 टु दी पावर 1/3 प्लस 1/9 प्लस 1/27 डट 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 जान्छ। अब यो हाम्रो केमा गयो त हेर्नुस् त इन्फाइनाइट टर्ममा गयो कि गएन गयो। अब यसमा हामी के गर्दिन्छौं त इन्फाइनाइट वाला फर्मुला लगाउँछौं। सो फर्स्ट टर्म हाम्रो के आयो त 1/3 आयो। अब कमन रेशियो फाइन्ड गर्नु पर्यो। सो कमन रेशियो फाइन्ड गर्नको लागि के हुन्छ हैन a2 डिवाइड बाइ a1 ठीक छ। सो a2 डिवाइड बाइ a1 a2 मा हाम्रो के छ त 1/9 डिवाइड बाइ के गर्न सक्नुहुन्छ a1 भनेको 1/3। अब यसलाई के गर्नु छ सोल्भ गर्नु छ 1/9 * 3 जान्छ भनेको यो कति आयो त 1/3 आयो भन्नुको मतलब कति आयो त 1/3 आयो r = ठीक छ। सो हाम्रो अब a = कति आयो 1/3 र r = पनि कति आयो त 1/3। सो यस इन्फिनिटी को फर्मुला के हुन्छ a को ठाउँमा कति आयो कति थियो त 1/3 डिवाइड बाइ 1 - r को ठाउँमा कति हुन्छ 1/3 ठीक छ। अब यस इन्फिनिटी = के हुन्छ हेर्नुस् त 1/3 होल डिवाइड बाइ के हुन्छ एलसीएम लिँदाखेरि 3 - 1 भनेको कति हुन्छ 2 डिवाइड बाइ 3। अब यसलाई सोल्भ गर्नुहुन्छ भने के हुन्छ 1/3 इन्टु यो के हुन्छ त उल्टिन्छ भनेको के हुन्छ 3 डिवाइड बाइ 2 हुन्छ 3 3 क्यान्सल भइसकेपछि कति भाग्यो 1/2। अब हाम्रो सिरिज कस्तो बनेको थियो त 2 टु दी पावर 1/3 डट प्लस 1/9 प्लस 1/27 डट डट डट। अब यसको सम हाम्रो कति आयो त यसको सम हाम्रो के आयो त 1/2। अब समथिङ टु दी पावर 1/2 भनेको के हुन्छ त √2 हुन्छ समथिङ टु दी पावर 1/2 छ भने त्यो रुटमा जान्छ भन्ने कुरा हामीलाई थाहा छ। सो देयरफोर हाम्रो के आयो त √2 आयो। सो हाम्रो कुन अप्सनमा छ त अप्सन नम्बर सी मा छ। सो हाम्रो के भयो त अप्सन नम्बर सी चाहिँ राइट भयो है त ल। सो यो यसरी हामीले के गर्यौं त क्वेशन नम्बर 11 लाई पनि सोल्भ गर्यौं इजी छ केही गाह्रो छैन ल ठीक छ। अब हामी के गरौँ त 12 नम्बरमा जाउँ के भनेको छ हेर्नुस् त द सिरिज के छ त -2 + 4 - 8 + 16 माइनस डट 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 डज नट ह्याभ सम बिकज यो हाम्रो के छ त इन्फाइनाइट टर्म वाला छ कि छैन छ यसको सम किन हुँदैन भनेर हामीले सोधेको छ। सो अप्सन नम्बर ए r ग्रेटर देन 1 भएको बेला कि अप्सन नम्बर बी r लेस देन 1 भएको बेला कि अप्सन नम्बर डी सी मोडुलस अफ r लेस देन 1 भएको बेला कि अप्सन नम्बर डी मोडुलस अफ r ग्रेटर देन 1 भएको बेला ठीक छ। सो पहिला हामी के गरौँ त यसको कमन रेशियो निकालौं। सो a2 बाइ a1 r = के हुन्छ a2 डिवाइड बाइ a1। सो a2 हाम्रो कति छ त 4 सो 4 डिवाइड बाइ ठीक छ a1 हाम्रो कति छ -2 सो कति आयो -2 आयो r = कति आयो -2 भनेको मोडुलस लिँदाखेरि के हुन्छ मोडुलस अब r ग्रेटर देन 1 आइराखेको छ हो। हेर्नुस् त मैले अहिले भर्खर तपाईहरुलाई पढाए के पढाए s इन्फिनिटी = a डिवाइड बाइ 1 - r वेयर वाला मैले कन्डिसनमा के लेखेको थियो मोडुलस अफ r लेस देन 1 हुनु पर्यो r लेस देन 1 हैन के त मोडुलस अफ r के हुनु पर्यो त लेस देन 1 हुनु पर्यो। सो यो हाम्रो अप्सन राइट भयो त भएन। सो r ग्रेटर देन 1 हुन्छ त हुँदैन। अब हामीले थाहा छ कि इन्फाइनाइट टर्मको फर्मुला कति बेला ट्रु हुन्छ त जति बेला हाम्रो के हुन्छ त मोडुलस अफ r ग्रेटर देन 1 हुन्छ सरी लेस देन 1 हुन्छ के त मोडुलस अफ r
लेस देन 1 भएको बेला हाम्रो के हुन्छ त इन्फाइनाइट टर्म के हुन्छ त ट्रु हुन्छ र त्यसको सम हुन्छ। तर यो अप्सनलाई हेरेर हामी के भन्न सक्छौँ कि हामीले भनेको छ डज नट ह्याभ सम। सो यो अप्सनलाई पनि एलिमिनेट गर्न सकिन्छ। सो हाम्रो अप्सन कुन भयो त अप्सन नम्बर डी, किनभने 2 लाई मोडुलस लिनुहुन्छ भने के हुन्छ -2 लाई मोडुलस लिनुहुन्छ भने 2 हुन्छ व्हिच इज ग्रेटर देन 1 हैन, लेस देन 1 हो त हैन। सो देयरफोर हामी के भन्न सक्छौँ कि अप्सन नम्बर डी हाम्रो के हुन्छ त राइट हुन्छ। सो अप्सन नम्बर डी, किनभने मोडुलस अफ आर ग्रेटर देन 1 भएको कारणले गर्दा यो सम हाम्रो के हुन्छ त हुँदैन, यसको सम हाम्रो के हुन्छ त हुँदैन है त ल। सो ठीक छ, सो यसरी गर्नु होला है त ल। सो तपाईलाई थाहा छ कि मोडुलसमै हेर्नु होला, किनभने हाम्रो के छ त मोडुलस अफ आर लेस देन 1 छ है त। सो मोडुलस भक्कै वाला टर्म हामीले हेर्नु पर्यो। सो यसमा त हुँदैन, मोडुलस वाला बाँकी कुन भयो यो भयो। सो यसरी पनि गर्न सकिन्छ, नत्र तपाईले के गर्न सक्नुहुन्छ त हैन त्यो पनि निकाल्न सक्नुहुन्छ। अब कतिजनाले यसमा टिक लगाइदिन्छ, किनभने -2 आएको छ। सो -2 ग्रेटर देन 1 यसरी पनि गर्न सकिन्छ। तर हामीले के छ त मोडुलस वाला लिनु पर्यो, किनभने मोडुलस अफ आर लेस देन 1 भएको बेला हामीले ट्रु भइराखेको छ भने मोडुलस अफ आर ग्रेटर देन 1 भएको बेला हामीले फल्स हुन्छ हो। ल ठीक छ, सो यसरी कन्सेप्ट लगाउनु होला, ठीक छ, केही गाह्रो छैन। सो अब हामी क्वेसन नम्बर 13। सो के भनेको छ द सम अफ द इन्फाइनाइट सिरिज। अब यसको हामीले के गर्नु पर्यो त सम निकाल्नु पर्यो, ठीक छ। सो केही गाह्रो छैन, हेर्नुहोस् त अप्सन तपाईँ हेर्दै गर्नुहोस्, म तपाईँलाई बुझाउँदै गर्छु। के छ द सम अफ द इन्फाइनाइट सिरिज, के भनेको छ 2 + 2/3 + 2/9 + 2/27 + डट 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 इज, यसको सम हाम्रो के हुन्छ। सो तपाईलाई फर्मुला थाहै छ, एस इन्फिनिटी इज इक्वल्स टु ए डिभाइड बाई 1 - r हुन्छ। सो यसको लागि हामीले के निकाल्नु पर्यो फर्स्ट टर्म। सो फर्स्ट टर्म हाम्रो के छ त 2 छ र हामीले अब के निकाल्नु पर्यो आर। सो आर को फर्मुला के हुन्छ a2 डिभाइड बाई a1। सो आर a2 के छ त 2/3। सो मैले के गरेँ हेर्नुहोस् त 2 डिभाइड बाई 3 गरेँ। एन्ड a1 हाम्रो कति छ त 2 छ। सो मैले 2 गरेँ। सो यसलाई तपाईँले कसरी लेख्न सक्नुहुन्छ 2/3 इन्टु 1/2, 2 2 क्यान्सल भयो, बाँकी के आयो 1/3। 1/3 के छ त मोडुलस अफ आर लेस देन 1 छ। यसलाई तपाईँले सोल्भ गर्नुहुन्छ भने 0. कति पाउनुहुन्छ एकचोटि है त 1/3 गर्दाखेरि 1/3 गर्दाखेरि एकैछिन है त 1/0.33 त्यही थियो 0.333 पाउनुहुन्छ। यो त के छ त मोडुलस अफ आर लेस देन 1 भनेको लेस देन 1 भन्दा कम छ। सो अहिले यो के हुन्छ त सेटिस्फाइड हुन्छ है त ल। सो अब हामीले के गर्नु पर्यो फर्स्ट टर्म हाम्रो कति छ त 2 डिभाइड बाई 1 - r को भ्यालु कति छ त 1/3। सो मैले 1/3 राखेँ। अब यसलाई मलाई के गर्नु पर्यो त सोल्भ गर्नु पर्यो, यसलाई मैले अब मेट्दिएँ। ल ठीक छ हैन, यति मात्रै मेट्नु भइहाल्छ। सो के छ हेर्नुहोस् त 2 डिभाइड बाई एलसिएम लिनुहुन्छ भने के हुन्छ हेर्नुहोस् त 2 डिभाइड बाई 3 हुन्छ हो। सो अब के हुन्छ 2 इन्टु 3 डिभाइड बाई 2 हुन्छ। यो के हुन्छ पल्टिन्छ हैन, माथि जान्छ 3 माथि जान्छ 2 तल आउँछ। सो 2 र 2 क्यान्सल भएर हाम्रो बाँकी के आयो 3 आयो हो। सो यसको सम हाम्रो कति आयो त 3 आयो। सो कुन अप्सनमा छ त अप्सन नम्बर कुनमा छ त अप्सन नम्बर बी मा छ है त ल। सो अप्सन नम्बर बी हाम्रो के भयो त राइट भयो ल। सो यो पनि इजी नै थियो, फर्मुला थाहा छ भने सोल्भ गर्न सक्नुहुन्छ है त ल। सो अब हामी 14 नम्बरमा जाउँ। हेर्नुहोस् त के भनेको छ इफ x इज इक्वल्स टु a डिभाइड बाई 1 प्लस a वेयर a ग्रेटर देन 0 छ, a भनेको पोजिटिभ छ, देन the sum of the series 1 plus x square plus x cube plus dot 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 infinite is, हेर्नुहोस् त के छ हाम्रो 1 प्लस a हुन्छ कि अप्सन नम्बर बी 1/a हुन्छ कि अप्सन नम्बर सी 1/1 प्लस a हुन्छ कि अप्सन नम्बर डी 1 प्लस a/a हुन्छ, के हुन्छ। सो हामीलाई केमा दिएको छ 1 प्लस x स्क्वायर प्लस x क्यूब प्लस डट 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 इन्फाइनाइट। यसको पहिला हामीलाई सम निकाल्नु पर्यो, ठीक छ। सम निकालिसकेपछि x को भ्यालु हामी के गरिदिन्छौँ त त्यसमा सब्स्टिट्युट गरिदिन्छौँ र जुन हाम्रो भ्यालु आउँछ इन टर्म्स अफ के त a, किनभने यो हाम्रो नभएको भए ठ्याक्कै यसकै सम निकालेर x के टर्ममा हामीले के हुन्थ्यो त अप्सन हुन्थ्यो। तर अहिले हाम्रो के छ त a को टर्ममा अप्सन छ र x को भ्यालु पनि हामीले के दिएको छ त a कै टर्ममा दिएको छ, x इज इक्वल्स टु a डिभाइड बाई 1 प्लस a दिएको छ है त ल। सो हामीले के गर्नु पर्यो त हैन पहिला यसको सम निकाल्नु पर्यो,
र त्यसपछि सम जुन आउँछ नि त्यसमा हामीले के सब्स्टिट्युट गर्नुपर्छ त x को भ्यालु सब्स्टिट्युट गर्नुपर्छ जुन हामीलाई के दिएको छ त a डिभाइड बाइ 1 प्लस a दिएको छ है त ल। सो हामीले सबभन्दा पहिला s इन्फिनिटी इज इक्वल्स टु के हुन्छ a को भ्यालु कति छ त फर्स्ट टर्म 1 डिभाइड बाइ 1 प्लस 1 माइनस r को ठाउँमा हामीले के लेख्न सक्छौँ हेर्नुस् त a2 डिभाइड बाइ a1 ठीक छ r को भ्यालु। सो a2 को ठाउँमा के छ x, सो x डिभाइड बाइ a1 को ठाउँमा कति छ 1, सो 1 इज इक्वल्स टु कति भयो r, सो r इज इक्वल्स टु कति आयो त x आयो। सो मैले r को ठाउँमा कति राखेँ x राखेँ ठीक छ। अब इज इक्वल्स टु यो अब हाम्रो के आयो त सम आइसक्यो, एक स्टेपमै सम आयो है त ल। सो अब x को भ्यालु हामी सिधा के छ त a डिभाइड बाइ 1 प्लस a, सो मैले त्यही राखिदिन्छु 1 माइनस a डिभाइड बाइ 1 प्लस a ठीक छ। सो अब 1 डिभाइड बाइ एलसीएम लिदिउँ के हुन्छ हेर्नुस् त 1 प्लस a माइनस a डिभाइड बाइ के हुन्छ 1 प्लस a। अब यो 1 प्लस a कहाँ जान्छ माथि जान्छ, सो मैले के गरेँ 1 प्लस a डिभाइड बाइ a र a क्यान्सल हुन्छ बाँकी के हुन्छ डिभाइड बाइ 1। सो यसलाई तपाईँले के लेख्न सक्नुहुन्छ 1 प्लस a, सो हाम्रो के आयो त 1 प्लस a आयो। सो हाम्रो कुन अप्सनमा छ त अप्सन नम्बर a मा छ। कति सिम्पल छ हैन हैन, कति सिम्पल छ, केही गाह्रो छैन है त। सो यसरी गर्नु हो ल। सो अब हामी फटाफट 5 नम्बरमा जाउँ। हेर्नुस् त के भनेको छ कि 4 मोडुलस अफ x ग्रेटर देन 1। अब यहाँ हेर्ने बित्तिकै के भन्छ कि यसको सम हुँदैन। सो हेर्नुस् त पहिला म अप्सन हेराइदिन्छु, अप्सनमा छ, अप्सनमा सबै दिएको छ 1। अब हामीले के भनेको छ मोडुलस अफ x ग्रेटर देन 1 भनेको मतलब मानौ तपाईले x को भ्यालु 2 लिनु भयो। अब तपाईले यहाँ 2 राख्नु भयो, 2 को स्क्वायर गर्नु भयो ल ठीक छ, 2 को क्युब गर्नु भयो। अब 1 डिभाइड बाइ 2 भने कति हुन्छ 0.5। यो त लेस देन r आइरा, यो त लेस देन 1 आइराखेको छ कि छैन छ, भन्नुको मतलब मोडुलस अफ r लेस देन 1 हामीले सेटिस्फाइड गरिराखेको छ भनेको यसको सम त हुन्छ। यो हामीले के दिएको छ यही ठाउँमा मानौ तपाईलाई मोडुलस अफ x लेस देन 1 दिएको भए यसको सम हाम्रो हुन्थेन, किनभने मोडुलस अफ x लेस देन 1 भनेको 0.5 लिनुहुन्थ्यो भने 1 डिभाइड बाइ 0.5 त हाम्रो के आउँछ 2 आउँछ, हुन्छ कि हुँदैन हो। सो 2 आयो भने हामी के भन्न सक्छौँ यो के भयो मोडुलस अफ x ग्रेटर देन 1 भयो, त्यति बेला यसको सम हुन्थेन। तर अहिले हाम्रो के छ त मोडुलस अफ x के छ ग्रेटर देन 1 भनेको यो डिनोमिनेटरमा के छ त डिनोमिनेटरमा हामीले के छ त ग्रेटर देन 1 भ्यालु छ भनेको 2 लियौँ भने के हुन्छ 2 देन 1 डिभाइड बाइ 2 गर्दाखेरि के हुन्छ 0.5 हुन्छ। सो 0.5 भनेको के हो लेस देन 1 हो हैन ठीक छ। सो देयरफोर हामी के भन्न सक्छौँ यसको सम हुन्छ। सो सम हुन्छ भने निकाल्दिउँ सम के हुन्छ हेर्नुस् त इन टर्म्स अफ हामीलाई के चाहियो त y चाहियो, अप्सन पनि हेरिराख्नु है त। इन टर्म्स अफ हामीले के हुन्छ x आउँछ। सो हेर्नुस् त तपाईले अब s इन्फिनिटी y दिएकै छ, s इन्फिनिटी इज इक्वल्स टु हामीलाई कति दिएको छ y दिएको छ ठीक छ। सो s इन्फिनिटी इज इक्वल्स टु हामीले के भन्न सक्छौँ हेर्नुस् त अब तपाईले भन्नुहुन्छ कि कसरी s इन्फिनिटी इज इक्वल्स टु y आयो ठीक छ। सो हामीले के दिएको छ हेर्नुस् त y इज मानौ तपाईले केही नदिएको यति मात्रै दिएको भए तपाईले के निकाल्नु त s इन्फिनिटी इज इक्वल्स टु समथिङ भ्यालु आउँथ्यो, भन्नुको मतलब यो y इज इक्वल्स टु s इन्फिनिटी इज इक्वल्स टु यदि लेख्नु अथवा y इज इक्वल्स टु सम लेख्नु कुरा त एउटै हो। त्यसैले मैले के लेखेँ हेर्नुस् त s इन्फिनिटी इज इक्वल्स टु कति आयो y, कति छ हामीले दिएको y हैन। सो अब s इन्फिनिटी को फर्मुला के हुन्छ a को ठाउँमा कति छ 1 बाइ x होल डिभाइड बाइ 1 माइनस 1 बाइ 1 माइनस r, r हामीले निकाल्नु पर्यो। सो r इज इक्वल्स टु के हुन्छ a2 डिभाइड बाइ a1 हुन्छ। सो a2 को ठाउँमा हामीले के छ हेर्नुस् त के छ त 1 डिभाइड बाइ x स्क्वायर होल डिभाइड बाइ के छ त 1 बाइ x, a1 के छ 1 बाइ x। सो 1 बाइ x स्क्वायर इन्टु अब यो के हुन्छ त माथि जान्छ के हुन्छ x माथि एन्ड 1 तल ठीक छ। x र x क्यान्सल भइसकेपछि बाँकी के हुन्छ 1 बाइ x। सो हाम्रो के आयो हेर्नुस् त 1 बाइ x आयो कमन रेसियो ठीक छ। अब तपाईले के लेख्न सक्नुहुन्छ s इन्फिनिटी को ठाउँमा के छ त y। सो y इज इक्वल्स टु 1 बाइ x होल डिभाइड बाइ एलसीएम लिँदाखेरि के हुन्छ x माइनस 1 डिभाइड बाइ x हैन ल ठीक छ। अब यसलाई फर्दर सोल्भ गरौँ हैन, एकछिन म यसलाई इरेज गरिदिइहाल्छु ल। सो हेर्नुस् त यसलाई के गर्न सकिन्छ 1 डिभाइड बाइ x होल डिभाइड बाइ यसलाई के गर्न सकिन्छ त हेर्नुस् त इन्टु के हुन्छ x माथि र x माइनस 1 तल, x र x क्यान्सल भइसकेपछि बाँकी के हुन्छ 1 बाइ x माइनस 1 ठीक छ। यति आयो। अब हेर्नुस् त यो के छ त y इज इक्वल्स टु यति आयो।
अब मलाई के चाहिन्छ त y को टर्ममा चाहिन्छ, देन क्रस मल्टिप्लाई गरिदिउँ हैन। क्रस मल्टिप्लाई गरे पनि भयो, नत्र तपाईले यसरी पनि गर्न सक्नुहुन्छ, x - y = 1 / y लेख्न सक्नुहुन्छ कि नै? सक्नुहुन्छ हैन। यसलाई मैले यहाँ पठाइदिए र y लाई मैले यहाँ पठाइदिए, ठीक छ। देन के हुन्छ हेर्नुस् त, x = 1 / y + 1, ठीक छ, यति गर्न सक्नुहुन्छ। अब एलसीएम लिँदाखेरि x = के हुन्छ, 1 + y / y हुन्छ। हाम्रो x को भ्यालु के आयो हेर्नुस् त, 1 + y / y भनेको हामीलाई के आयो त, सम हामीलाई केमा चाहियो त, सम हामीलाई त इन टर्म्स अफ y मा चाहियो। सो इन टर्म्स अफ y मा आयो, सो कति आयो, 1 + y / y। सो हाम्रो केमा कुन अप्सनमा छ त, अप्सन नम्बर डी मा छ। सो अप्सन नम्बर डी हाम्रो के भयो त, राइट भयो है त। ल सो यसरी गर्नु होला है त। सो अब यो पनि इजी नै थियो, केही गाह्रो चाहिँ थिएन। अब हामी के गरौँ त, क्वेसन नम्बर 16 मा जाउँ, एन्ड दिस इज द सेकेन्ड लास्ट क्वेसन। अब हेर्नुस् त के भनेको छ, द सम अफ द सिरिज 1/2 + 2/2² + 1/2³ + 2/2⁴ +... इज, यसको सम हाम्रो के हुन्छ, पहिला अप्सन हेरौँ। 2 हुन्छ कि 3 हुन्छ कि 4/3 हुन्छ कि 2/3 हुन्छ, के हुन्छ। अब यो हाम्रो के छ त, जियोमेट्रिक सिरिजमा छैन है त। सो हामीलाई इन्फाइनाइट सम हुनको लागि जियोमेट्रिक सिरिजमा हुनु पर्यो, बुझ्नु भयो, ठीक छ। सो यो हाम्रो के छ त, जियोमेट्रिक सिरिजमा छैन, अलि एरेन्ज गर्नुपर्छ, अलिकता एरेन्ज गर्नुपर्छ। सो यो के हुन्छ त, दुईटा मानौँ न कि एउटा त फर्स्ट दुईटा जियोमेट्रिक सिरिज छ यसमा, ठीक छ। एउटा के हुन्छ त, यो र यो टर्म मिलेर एउटा जियोमेट्रिक सिरिज बनाउँछ, यो र यो टर्म मिलेर के बन्छ त, एउटा जियोमेट्रिक सिरिज बनाउँछ। सो यसलाई हामीले के गर्नुपर्छ त, अलिकता एरेन्ज गर्नुपर्छ। सो कसरी एरेन्ज गर्ने त, हेर्नुस् त, यसलाई मैले के लेख्छु त, 1/2 + 1 न्युमरेटरमा हैन, 1 वाला जुन टर्म छ त्यसलाई मैले पहिला लेख्छु। सो के छ, 1/2 छ र एउटा के छ, 1/2³ छ, प्लस अब 2 अब न्युमरेटरमा 2 वाला टर्मलाई एक ठाउँमा लेख्नुस्। अब कतिजना साथीले के गर्नुहुन्छ त, एकैचोटि यो फर्स्ट टर्मलाई सेकेन्ड टर्मलाई सोल्भ गरेर आर निकाल्नुहुन्छ, ए निकाल्नुहुन्छ, अप्सनमा के आउँछ के आउँछ थाहै हुँदैन। मैले त सोल्भ गरेको छैन, त्यसो गरेर मैले डिरेक्टली त्यही सोल्भ गरेको छु। सायद अब यो तीनवटा अप्सनमध्ये कुनै आउला, मलाई थाहा छ, किनभने एमसिक्यूमा त्यही बिगारेरै दिन्छ हैन, तपाईँलाई झुकिएर दिन्छ। किनभने कतिजनाले के गर्छ, हतारमा योलाई फर्स्ट टर्म हैन, यसलाई फर्स्ट टर्म र यसलाई सेकेन्ड टर्म मानेर रेसियो निकाल्छ, कमन रेसियो निकाल्छ र ए निकाल्छ र डिरेक्टली एस इन्फिनिटीको भ्यालु निकालिदिन्छ र अप्सनमा मिल्छ भने ठिकै छ, अप्सनमा मिल्दैन भने अल्लमा पढ्छ अनि त्यसपछि जान्छ ल है। सो त्यसरी नगर्नु होला, अलिकता चाहिँ ब्रेन युज गर्नु होला है त, ल ठिक छ। सो यसमा के छ हेर्नुस् त, मैले के गरेको थिएँ त, हेर्नुस् त, मैले न्युमरेटरमा भएको 1 वाला टर्मलाई मैले एक ठाउँमा लेखेको थिएँ र अब मैले न्युमरेटरमा 2 वाला टर्मलाई एक ठाउँमा लेख्छु है त। के भयो हेर्नुस् त, 2⁴ प्लस ... छ। अब यतिको सम भिन्नै निकाल्नुस् र यतिको सम भिन्नै निकाल्नुस्, तर फर्मुला हाम्रो के हुन्छ त, एस इन्फिनिटी = a / 1 - r नै हुन्छ, ठीक छ। सो अब हेर्नुस् त, यसको लागि फर्मुला हाम्रो के हुन्छ, फर्स्ट टर्म के छ त, 1/2 होल डिभाइड बाइ 1 माइनस, अब यो दुईटा टर्मबाट हामीले के निकाल्नु पर्यो त, कमन रेसियो निकाल्नु पर्यो। सो हेर्नुस् त, कमन रेसियो के हुन्छ, r = a2 के हुन्छ त, a1 हुन्छ। a2 हाम्रो के छ त, हेर्नुस् त, 1/2³ भनेको 1/8 डिभाइड बाइ के छ त, फर्स्ट टर्म 1/2, यसलाई सोल्भ गर्नुहुन्छ भने 1/4 आउँछ। सो हाम्रो के आयो, कमन रेसियो 1/4 आयो। प्लस अब हेर्नुस् त, यहाँबाट त फर्स्ट टर्म तपाईँलाई थाहै छ कति आउँछ, हेर्नुस् त, 2 डिभाइड बाइ 2 को स्क्वायर 4, देन कति आउँछ त, 1/2 नै आउँछ। सो मैले के लेखेँ, 1/2 नै लेखेँ। अब डिभाइड बाइ कमन रेसियो चाहियो, a2 डिभाइड बाइ a1, a2 हाम्रो के छ, 2 टु दी पावर के छ 4, 2 टु दी पावर के छ 4 डिभाइड बाइ a1 कति छ, 2 डिभाइड बाइ 2 स्क्वायर भनेको। यसले तपाईँले लेख्नुहुन्छ भने कसरी लेख्नुहुन्छ, हेर्नुस् त, यसलाई एउटा क्यान्सल भयो भने के हुन्छ, 1/2³ 1/2³ भ्यालु 1/8 होल डिभाइड बाइ, यसलाई पनि क्यान्सल गर्नुहुन्छ भने के आउँछ, 1/2 नै आउँछ। ठ्याक्कै हाम्रो यस्तै आयो। सो कति आउँछ हेर्नुस् त, 1/4 नै आउँछ। सो कति आउँछ, 1 - 1/4 नै आउँछ। अब यसलाई मैले फर्दर सोल्भ गरेँ, कति हुन्छ, 1/2 होल डिभाइड बाइ के हुन्छ, 1/4 एलसिएम लिनुहुन्छ भने कति हुन्छ त, 3 डिभाइड बाइ 4, यसलाई एलसिएम लिनुहुन्छ भने के हुन्छ, 4 - 1 3 डिभाइड बाइ 4। अब प्लस फेरि के हुन्छ, 1/2, यसमा पनि त्यही हुन्छ, के हुन्छ त, हेर्नुस् त, 3 डिभाइड बाइ 4 नै हुन्छ हैन।
ल ठिक छ, यति भयो। अब यसलाई हामीले सोल्भ गर्नु पर्यो। सो लास्टै हो। ल ठिक छ। सो के हुन्छ हेर्नुहोस् त 1/2 इन्टु त डिनोमिनेटरमा 3/4 छ भने माथि जाँदाखेरि के हुन्छ 4/3 प्लस सेम यहाँ पनि त्यस्तै हुन्छ 4/3। ठिक छ। अब यो 2 र 2 क्यान्सल भयो, कति भयो 2। ठिक छ। यहाँ पनि 2 र 2 क्यान्सल भयो 2 भयो। सो कति भयो 2/3 हैन, प्लस कति भयो त 2/3 आयो। अब कति भयो हेर्नुहोस् त 2/3। अब यसलाई एलसीएम लिनुहुन्छ भने के हुन्छ 2 + 2 / 3 हैन, भन्नुको मतलब कति आयो त 4/3। सो हाम्रो कुन अप्सनमा हाम्रो 4/3 छ त अप्सन नम्बर सी मा छ। सो हाम्रो कुन अप्सन राइट भयो त अप्सन नम्बर सी नै राइट भयो है त। ल सो यसरी फर्स्टमा हामीले अब हेर्नुहोस् है त एमसीक्यू गर्ने बेलामा हैन, एमसीक्यू गर्ने बेलामा अथवा यही क्वेसन हामीलाई के भएको भयो त इक्जाममा आएको भयो, एमसीक्यू बाहेक आएको भए तपाईहरुले जहिले पनि फर्स्ट टर्म र सेकेन्ड टर्मलाई मात्रै त्यो चेक नगर्नुस् है त जियोमेट्रिक सिरिजमा अथवा जुनसुकै सिरिजमा फर्स्ट टर्म र सेकेन्ड टर्मलाई मात्रै के गर्नु त चेक नगर्नुस्। जस्तै यहाँ तपाईले मानौ यो दुईटाले चेक गरेको भए के हुन्थ्यो हेर्नुस् त, यसलाई तपाईले सोल्भ गरेको भए के हुन्थ्यो 2 / 2² होल डिभाइडेड बाइ 1/2 भन्नुको मतलब यो त कति आउँछ 1 आउँछ। ठिक छ हैन। अब यो 1 आउने बित्तिकै त के हुन्छ त सम एक्जिस्ट हुन्छ त हुँदैन, त्यो पनि एउटा कुरा भयो। ल ठिकै छ मानौ आयो। अब त्यस्तै मलाई के गर्नु पर्यो त सेकेन्ड र थर्डलाई चेक गर्नु पर्यो। सो 1/2³ डिभाइड बाइ 2 टु द पावर 2²। ठिक छ हैन। सो के आउँछ यो र यो मैले लिए थर्ड र सेकेन्ड टर्म मैले, सो 1/8 होल डिभाइड बाइ 1/2 आयो हैन। यसलाई सोल्भ गर्दाखेरि के हुन्छ 1/2 नै हुन्छ। अब यसलाई त 1/4 आयो। ल अब a2 डिभाइड बाइ a1 इज इक्वल्स टु a3 डिभाइड बाइ a2 त सेमै छैन, भनेको जियोमेट्रिक सिरिजमै छैन। तर यसलाई अलिकति एरेन्ज गर्नुहुन्छ भने जसरी मैले गरे त्यसरी एरेन्ज गर्नुहुन्छ भने ठ्याक्कै हाम्रो के छ त दुईटा जियोमेट्रिक सिरिज बनिराखेको छ। सो प्रत्येक त्यो छुट्टा छुट्टै के गर्नु सोल्भ गर्नुहुन्छ भने ठ्याक्कै तपाईहरुले के गर्नुहुन्छ त पाउनुहुन्छ एन्सर हो। सो जहिले पनि फर्स्ट र सेकेन्ड टर्म लिएर मात्रै कमन रेसियो अथवा कमन डिफरेन्स ननिकाल्नुस्। फर्स्ट सेकेन्डलाई चेक गरिसकेपछि सेकेन्ड र थर्डलाई पनि चेक गर्ने बानी बसाउनुस् है त। सो त्यसरी गर्दाखेरि इजी हुन्छ। अब हाम्रो के आयो हेर्नुस् त क्वेशन नम्बर 17 जुन हाम्रो लास्ट क्वेशन छ। ठीक छ। के भनेको छ इफ द सम, यो सल्भ नगरे पनि भयो तपाईहरुले आफै गरिहाल्नुहुन्छ। के छ हेर्नुस् त इफ द सम अफ एन इन्फाइनाइट जियोमेट्रिक सिरिज इज 6 भनेको एस इन्फिनिटी तपाईलाई कति दिएको छ त 6 दिएको छ। एन्ड द फर्स्ट टर्म इज 2 भनेको a इज इक्वल्स टु कति दिएको छ 2 दिएको छ। देन द कमन रेशियो इज r इज इक्वल्स टु व्हाट, मलाई गर्नुपर्छ र यो हेर्नुस् त अप्सन हेर्दै गर्नुस् म सोल्भ गर्दै जान्छु। सो एस इन्फिनिटी इज इक्वल्स टु ठ्याक्कै a डिभाइड बाइ 1 माइनस r, एस इन्फिनिटी 6 दिएको छ, फर्स्ट टर्म 2 दिएको छ 1 डिभाइड बाइ r। सो अब मैले के गर्छु हेर्नुस् त 1 माइनस r इज इक्वल्स टु 2 डिभाइड बाइ 6 गरिदिन्छु हैन। यो कति आउँछ 2 डिभाइड बाइ 6 भनेको 1/3। अब r इज इक्वल्स टु हेर्नुस् त r लाई मैले त्यो साइड पठाइदिए माइनस r लाई र 1/3 लाई मैले यो साइड ल्याए भने के हुन्छ 1 माइनस 1/3। अहिले सोल्भ गर्नुहुन्छ भने ठ्याक्कै तपाईले 2/3 पाउनुहुन्छ जुन हाम्रो के छ त अप्सन नम्बर डी सी मा छ है त। यो अप्सन सायद मिस्टेक भएको छ है त, यो अप्सन मिस्टेक भएको छ, टाइपिङ गर्ने बेलामा मिस्टेक भएको होला है त। ल सो त्यसको लागि सरी है त। सो यसरी गर्नु, यसमा के छ त के थियो हैन, एस इन्फिनिटी दिएको छ, फर्स्ट टर्म दिएको छ, कमन रेशियो निकाल्ने भनेको छ हैन। यो त तपाईले त्यतिकै हेर्ने बित्तिकै भनिदिनुहुन्छ हैन। सो यो हाम्रो के थियो त एमसीक्यू दिएको त सिक्वेन्स एन्ड सिरिज को है त। ल सो थ्याङ्क यू सो मच एभ्रिवान। अब हामी के गर्नेछौँ त क्वाड्रेटिक इक्वेसनको भिडियोमा भेट्नेछौँ। म त्यो पनि बनाएर हालिदिन्छु है त। सो तपाईहरु धेरैजनाले कमेन्ट गर्नुभएको थियो कि क्वाड्रेटिक इक्वेसन बनाइदिनु भनेर। सो मैले अब के गरिदिनु त यो सक्यो हैन। अब सेकेन्ड एन्ड सिरिजको सबै सक्यो, थ्योरी पनि सक्यो, एक्सरसाइज पनि सक्यो, एमसीक्यू पनि सक्यो। अब हाम्रो के बाँकी छ त क्वाड्रेटिक इक्वेसन बाँकी छ र त्यसको एक्सरसाइज र एमसीक्यू पनि म बनाएर अपलोड गरिदिइहाल्छु है त। ल सो वन्स अगेन थ्याङ्क यू एभ्रिवान। सो त्यति बेलासम्मको लागि पढ्दै गर्नुहोस्। अल द भेरी बेस्ट है त। ल